उहाँलाई म मञ्चमा आसन ग्रहण गर्न अनुरोध गर्छु। अनि शोभा घिमिरेज्यू हाम्रो समाजको एउटा प्रतिनिधि पात्र हुनुहुन्छ। तपाईँ हामी सबैको सम्मान हो। कार्यक्रम समयमा सञ्चालन गर्ने कुराको एउटा सन्देश पनि जाओस् भन्ने अभिप्रायले हामीले यो गरेको हो। हाम्रो बिचमा 3 जना अत्यन्तै विशिष्ट अतिथिहरू हाम्रो बिचमा आउनुभएको छ। उहाँहरूलाई हामीले ड्यासमा बोलाउनेछौँ एक एक गरेर। म होस्ट साथीहरूलाई उहाँहरूलाई अगाडि ल्याउन सहयोग गरिदिन अनुरोध गर्छु। सर्वप्रथम विशेष अतिथिमा आज सम्पूर्ण नेपाली मनका ढुकढुकी, नेपालको सिने जगतमा सबैभन्दा आदरणीय लेजेन्डरी फिगर, हास्य कलाकार, लेखक, निर्माता, बहुप्रतिभाशाली व्यक्तित्व जसलाई म राष्ट्रका अभिभावक भन्न रुचाउँछु। किनभने उहाँको प्रतिभाबाट प्रफुल्लित हुँदै त्यो मनमा उहाँले हामीलाई जुन आश्वासन, शान्ति र मनोरञ्जन दिनुभयो त्यसको साथमा म हुर्केको हुनाले र हाम्रो नेपाली आकाङ्क्षालाई उहाँले जुन किसिमले एउटा अभिभावकत्व प्रदान गर्नुभएको छ, उहाँ कहिल्यै पनि चिप्लिनु भएको छैन। अत्यन्त राजनीतिक उथल पुथलदेखि लिएर विभिन्न किसिमका अपहिभल्सबाट हाम्रो कन्ट्री जाँदै गर्दाखेरि उहाँले जो अभिभावकत्व प्रदान गर्नुभयो त्यसको सम्मानमा म आज हाम्रो बिचमा उपस्थित मदन कृष्ण श्रेष्ठज्यू, जसलाई हामीले मह जोडेको मह भनेर पनि चिन्छौँ, उहाँको किताब पढ्दाखेरि पनि सिनेमा हेरे जस्तो हुन्छ। मैले महको म भन्ने पुस्तक पढेको थिएँ। अहिले पनि मलाई झन्झन्ती याद आउँछ पुस्तक पढ्दाखेरि। उहाँले त्यो यात्रुहरू आएको, खाना पकाएर खाएको र हरियो खुर्सानी टोकेर जिब्रो पड्काएको कुरा जुन किसिमले लेख्नु भएको छ, त्यो हेर्दाखेरि पढ्दाखेरि सिनेमाको रिल नै दिमागमा घुम्छ। म आदरणीय हाम्रो राष्ट्रका अभिभावक मदन कृष्ण श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथमा यो मनोरञ्जनको जगतमा उदाउँदो अर्को कलाकार सराहना श्रेष्ठ हाम्रो बिचमा आउनुभएको छ। म उहाँलाई पनि अगाडि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। तपाईँको ह्याप्पी हार्टको प्रोडक्सनबाट हाम्रो मन पनि खुसी भएको छ। तपाईँलाई धन्यवाद छ। अनि त्यसै गरी अर्को हास्य जगतमा साइनिङ स्टारको रूपमा रहनुभएका आदरणीय शिवहरि पौडेलज्यू पनि हाम्रो बिचमा विशेष अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। तपाईँलाई म स्वागत गर्न चाहन्छु। बाँडेर लिन्छौँ भन्नुभयो है, आइसक्यो। त्यस कारण आजको कार्यक्रम एकदमै मनोरञ्जनात्मक हुनेछ। यहाँहरूले अनुमान लगाइसक्नुभयो। एकदम अन्तर्क्रिया इन्टरेक्टिभ हुनेछ। तपाईँहरू सबैलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। हामी स्टार स्कलर्स नेटवर्क भन्ने नाम तपाईँहरूले सुन्नुभएको छ होला। हाम्रो निमन्त्रणा स्वीकार गरेर तपाईँहरू हाम्रो बिचमा आज उपस्थित हुनुभएको छ। स्टार स्कलर्स नेटवर्क भनेको संसारभरका प्रोफेसरहरू र रिसर्चरहरू, शोधकर्ताहरूको एउटा विश्वव्यापी सञ्जाल हो। हाम्रो संसारभरि 2500 भन्दा बढी युनिभर्सिटिज, कलेजेसहरू, विश्वविद्यालयहरूमा हाम्रो 17,000 भन्दा बढी प्राध्यापकहरू, रिसर्चरहरू हाम्रो सदस्य हुनुहुन्छ। हाम्रो विभिन्न देशमा हरेक वर्ष एनुअल कन्फरेन्स हुन्छ।
लास्ट इयर नेपालमा भएको थियो, नेपाल ओपन युनिभर्सिटीले होस्ट गर्नुभएको थियो अनि त्यसमा प्राध्यापक नोम चम्स्कीको विशेष प्रस्तुति रहेको थियो। यसपालि इन्डियामा ओपी जिन्दल ग्लोबल युनिभर्सिटीले स्टारको कन्फरेन्स होस्ट गर्दैछ, 2 हप्तामा सुरु हुँदैछ। यदि तपाईहरुले इन्ट्रेस्ट देखाउनु भएको छ भने स्टार स्कलर्स नेटवर्कको पेजमा लाइक गर्नुभयो भने हाम्रो प्रोग्रामहरु लाइभ आएको तपाईहरुले देख्न सक्नुहुन्छ र कतिपय कार्यक्रमहरु हाम्रो भर्चुअल हुने भयो हुनाले आफ्नो सुविधाबाट सहभागी हुन सकिन्छ। अनि अर्को वर्ष मरिससमा, त्यसपछि साउथ अफ्रिकामा, त्यसपछि स्पेनमा, त्यसपछि पोटेन्शियली चाइनामा हाम्रो अन्तर्राष्ट्रिय सम्मेलनहरु हुनेछन्। त हामीले के गर्छौं त स्टार स्कलर्स नेटवर्कले भन्दा हामी रिसर्च गर्छौं तर रिसर्चको लागि रिसर्च गर्ने संस्थाहरु धेरै छन्। हामी रिसर्च फर सोशल ट्रान्सफर्मेसन भन्छौं। त्यसकारण हामीले गरेको रिसर्चबाट हाम्रो समाजले के पाउने, हाम्रो राष्ट्रले के पाउने र हाम्रो दाजुभाइ दिदीबहिनी बा आमाको जीवनमा के प्रभाव पर्ने भन्ने विषयहरुलाई हामीले गम्भीर रूपमा इन्टेन्सनली सोच्छौं। र हाम्रो रिसर्चबाट नेपालको लागि हामीले कम्युनिटी कलेज, पोलिटेक्निक्स र नेपालको ब्रेन ड्रेनको समस्याको समाधानको लागि एउटा ब्रेन गेन सेन्टरको स्थापनाको लागि हामीले स्टार स्कलर्स नेटवर्कको तर्फबाट रेकमेन्डेसन गरेका थियौं र नेपाल सरकारले त्यो कुरालाई असाध्यै रिसेप्टिभ रूपमा लिएर नेपालको परराष्ट्र मन्त्रालयमा ब्रेन गेन सेन्टर स्थापना भइसकेको छ र प्रत्येक प्रदेशमा पोलिटेक्निक्स र कम्युनिटी कलेजहरुको स्थापना गर्ने, विश्वविद्यालयहरुलाई स्वतन्त्र बोर्डबाट सञ्चालन गर्ने, प्रधानमन्त्रीले विश्वविद्यालय उपकुलपति भएर चलाउने होइन, त्यो कुराको पनि सुरुवात भइसकेको छ। त्यसकारणले एकाडेमियालाई इन्डिपेन्डेन्ट बनाउने, कम्पिटिटिभ बनाउने र यङ मान्छेहरुलाई इकोनोमीमा एंगेज गर्ने काममा हामीले नेपालको लागि मात्रै होइन अन्य विकासशील देशको लागि पनि हामीले रेकमेन्डेसन दिने गरेका छौं। त्यसमा हाम्रो विभिन्न इजिप्ट, मलेसिया लगायतका देशहरुमा पनि हामीले युथ एंगेजमेन्ट कार्यक्रम को आयोजना गरिरहन्छौं। अस्ति मात्रै मलेसियाको पेनाङ भन्ने राज्यमा भएको युथ एंगेजमेन्टको कार्यक्रममा कीनोट स्पिकरको रूपमा हाम्रो डाक्टर कृष्ण विष्टलाई बोलाइएको थियो। त्योभन्दा अगाडि इन्डोनेसियामा मलाई बोलाइएको थियो। हामीले यो कामहरु गरिरहेका छौं र हाम्रो रिसर्चबाट पाएको उपलब्धिले राष्ट्रको रूपान्तरण भइरहेको देख्दाखेरि हामी अत्यन्त गदगद हुन्छौं। त्यो पनि हाम्रो नेपाली दाजुभाइहरुले लिड गरिरहेको संस्था जसलाई विश्वले पत्याएको छ। अनि यता अमेरिकामा झन्डै 3 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरुले प्रत्येक दिन पसिना चुहाइरहनु भएको छ। नेपालीहरु इमानदार हुन्छन्, ह्यापी हुन्छन् र हार्ड वर्किङ हुन्छन् भन्ने कुराको परिचय हरेक दिन दिइरहनु भएको छ। तर अब यो नेपालीहरुको बिस्तारै यहाँ जनसंख्या बढ्दै गर्दा उहाँहरुले पाउने सबै अवसरहरु पाउनु भएको छ त? उहाँहरुले खास गरिकन यहाँको राजनैतिक अधिकारमा कतिको चासो रुचि देखाउनु भएको छ? उहाँहरुको आवाज कहाँसम्म पुगेको छ या पुगेको छैन? यस्ता विषयहरुले पनि हामीलाई गम्भीर गराउने गरेको छ। र अब यो नेपालीलाई पोलिटिकल इन्टिग्रेसनमा अमेरिकाको मेन स्ट्रिममा समाहित गराउनको लागि भनेर हामीले एउटा संयुक्त कदम चालेका छौं। त्यसमा NAAFA भन्ने एउटा संस्था खोलेको छ, नेपाली अमेरिकन्स अलायन्स फर एक्सन, जसको चेयर हुनुहुन्छ हाम्रो आदरणीय सभासद डाक्टर डेलिगेट भण्डारी, ह्यारी भण्डारी, जो पर्वत जिल्लाबाट, नेपालको पर्वत जिल्लाबाट यो अमेरिकामा आउनुभयो र उहाँको कथा हामी सबै नेपालीहरुको कथासँग मिल्छ। एउटा ग्यास पम्पमा, पेट्रोल स्टेसनमा राति काम गर्नुभयो, $5 पाउनुभयो कि $7 पाउनुभयो, त्यो पैसा बचाएर जान छोराछोरी पढाउनुभयो
आफ्नो खुट्टा जमाउनु भयो, त्यहाँ अरू केही थप शिक्षा हासिल गर्नुभयो र अमेरिकाको राजनीतिमा उहाँले झन्डा गाड्नुभयो नेपालको। अहिले हाम्रो सांसद छ मेरील्यान्ड राज्यमा भन्दाखेरि हामी गर्वको महसुस गर्छौँ। त सांसद मात्रै नभएर एउटा टिपिकल अर्डिनरी सांसद हुनु नै ठुलो कुरा हुन्थ्यो भने हरि भण्डारी सांसदहरूमा पनि धेरै उत्कृष्ट हुनुभएको छ। उहाँले प्रस्तुत गरेका बिलहरू नेसनली एक्लेम्ड भएका छन्। वासिङटन पोस्टमा उहाँको खबर आउँछ, न्युज छापिन्छ, न्युयोर्क टाइम्सले वाच गरेको छ। यहाँका अरू ट्रेड युनियनदेखि लिएर पोलिटिकल अवेरनेसका विभिन्न सङ्घ संस्थाहरूमा उहाँ चाहिँ हाई राडारमा हुनुहुन्छ। त्यस्तै गरी नेपालको लागि कुनै नीतिगत निर्णय गर्नु परेको खण्डमा यहाँको गभर्मेन्टको हाई लेभलका सेनेटरहरू, नेसनल पोलिसी मेकरहरू, थिङ्क ट्याङ्क्सहरूले उहाँलाई कन्सल्टेसन गर्छन्। हामी नजिकबाट बसेर त्यो हेर्दाखेरि हामीलाई खुसी लाग्छ। उहाँले कतिपय कुरा बहुतै गम्भीर तरिकाले कुरा गर्नुहुन्छ भने कतिपय कुरा चाहिँ उहाँले नेपाली जोक भनेर अमेरिकालीहरूलाई हँसाउनु पनि हुन्छ। त्यस कारणले यो पोलिटिकल इन्टिग्रेसनमा यस्ता केही साथीहरूको ठुलो योगदान रहेको छ र यही विषय आजको चर्चाको विषय पनि हो। नेपालमा विभिन्न सङ्घ संस्थाहरू छन्। यही बाहनामा हेरौँ भने नेपाली एउटा हाम्रो आकाङ्क्षाको प्रतिबिम्ब गर्ने हाम्रो सुबोध विलास पन्तज्यू हुनुहुन्छ। म उहाँको सम्मानमा एकचोटि सबैजना तालिम गर्छु। सुबोधज्यू हुनुहुन्छ। सुबोध विलास पन्त बाहनाको अध्यक्ष, जो बाहनाको घरमा आज हामी यहाँ उपस्थित छौँ। बाल्टिमोर एसोसिएसन अफ नेपालीज इन अमेरिका। रात दिन खट्नुभयो उहाँ। हामी पेन्डेमिकले घरबाट बाहिर निस्किन नसक्ने अवस्थामा उहाँ चाहिँ घर घरमा सिटामोल, थर्मोमिटर र मास्क लिएर पुर्याउने हुनुभयो। त्यस्तो अचम्मको साहस देखाउने नेपालीपन बोकेका मान्छेहरू हाम्रो बिचमा आज छौँ। उहाँहरूमध्ये धेरैजसो प्रतिनिधि पात्रहरूको छोटो छोटो कुराहरू हामी सुन्नेछौँ। म स्टार स्कलर्सको प्रेसिडेन्ट उत्तम गौली यहाँहरूलाई फेरि पनि नमस्कार गर्न चाहन्छु र यो कार्यक्रमको उद्घाटनमा तपाईँहरू सबैको सहयोग लिन चाहन्छु। उद्घाटन गरौँ है त। आज हामी उद्घाटन कसरी गर्छौँ भने तपाईँहरू सबैलाई एउटा पाना दिएको छ। अलिक ठुलो पाना तपाईँले घर लाने हो। एउटा सानो पानो छ, त्यसमा चाहिँ जेरी म्यान्डरिङ भनेर लेखेको छ। डाक्टर एउटा मलाई दिनुहोस् त। अनि हामी अतिथिज्यूहरूलाई पनि एउटा उपलब्ध गराउँ। यो अचम्मको कुरा के रहेछ भने अमेरिकाको राजनीति हामी बुझ्दैछौँ, एउटा प्रयोग भइरहेको छ, एक्सपेरिमेन्ट भइरहेको छ होइन। तर राजनीतिमा जहाँ पनि केही न केही गडबडी हुन्छ होइन। अनि त्यो गडबडी कहाँ छ भन्ने हामीले थाहा पायौँ भने हामी त्यसबाट अगाडि जान सक्छौँ। जस्तो लामखुट्टेले टोक्यो, हैरान पार्यो होइन। के गर्नु त, गालामा पड्काउँदै बस्दै गर्ने एउटा उपाय भयो होइन। झुल लगाएर बस्ने अर्को उपाय भयो। तर साँच्चीकै वैज्ञानिक किसिमले हामीले हेऱ्यो भने घर वरिपरिको खाल्टा पुग्नु पर्दो रहेछ क्या। त्यहाँसम्म हामी पुगेका हुन नि सिक्ने होइन। गाला पड्काउँदै बस्दै ऐरा गर्दै फर्किँदै होइन, पुस गर्दै बसिरहेको हुन्छौँ। तर वास्तवमा लामखुट्टे कहाँबाट आइरहेको छ भन्ने कुरा पत्ता लगाउन सक्यौँ भने हामीले त्यसबाट मुक्ति पाउन सक्छौँ। त्यस्तै हाम्रो पोलिटिकल इन्टिग्रेसनमा जानको लागि हामी सचेत भएनौँ भने डेमोक्रेसीले फङ्सन गर्दैन। डेमोक्रेसी डिसफङ्सनल भइहाल्छ। त्यस कारण डेमोक्रेसी भनेको के हो भने हरेक जनताले आफ्नो अधिकार बुझेन, कहाँ हर्डल छ, कहाँ समस्या छ भन्ने कुरा जानेन भने उसले सही छनौट गर्न सक्दैन र आफ्नो आवाज पनि सही ठाउँमा पुर्याउन सक्दैन। अनि यो अमेरिकाको राजनीतिको एउटा गजबको समस्या रहेछ यो जेरी म्यान्डरिङ है। अब नेपाली जेरी फ्यामिली पनि हुन्छ, तपाईँले कोही कोही घुमेको हुन्छ होइन।
त्यो चुनावी क्षेत्रहरूको जुन सीमारेखाहरू कोर्दाखेरि आफ्नो आफ्नो अनुकूल पर्ने गरी घुमाइदो रहेछ। सामान्यतया यसरी घुमाइदो रहेछ कि बहुमतमा रहेका पहिलेदेखि नै पोलिटिक्समा हालिमुहाली गरिरहेका रजगज गरिरहेका मान्छेहरू जो छन् उनीहरूले त्यसको निरन्तरताको लागि अधिकांश मान्छेहरूको जो अश्वेत छन्, जो इमिग्रेन्ट छन्, तपाईँ हाम्रो जस्तो खैरो छाला भएका होइन, यहाँको चाहिँ खैरे हामी नेपालमा चाहिँ अमेरिकनलाई खैरे भन्छन् होइन, यहाँ चाहिँ हामीलाई खैरो भन्छन् किनभने हाम्रो खैरो छाला छ नि। हामी खैरेहरू यहाँ पछाडि छौँ पोलिटिक्समा। किन भन्दाखेरि हामी यो पोलिटिक्सको लाइन कसले तानिराखेको छ, कसरी बनाइराखेको छ र हाम्रो आवाज त्यहाँ पुगिरहेको छैन भन्ने विषयमा सोच्ने भएका छैनौँ होइन। त्यस कारणले आज सोचौँ भनेको र फेरि यो सोच्ने अधिकार हामीलाई कसले दियो भन्दा अमेरिकाको संविधानले, अमेरिकाको भोटिङ राइट्स एक्टले, यहाँको ऐनले, यहाँको कानुनले, यहाँको संविधानले सबैलाई राजनीतिक अधिकार दिएको छ। तर हामीले त्यो बुझ्न र दावा गर्न लिन जरुरी छ। त्यो लिनको लागि चाहिँ हामीले केही हर्डल्सहरू पास गरेर अगाडि जानुपर्ने हुन्छ, जो आज हामीले सुरुवात गर्दैछौँ। एउटा जेरिमान्डरिङ है त। अब जेरिमान्डरिङको भनेको के रहेछ त, यहाँ चाहिँ तपाईँले पढ्नुहोस् त। चुनावी जिल्लाका सिमानाहरू हेरफेर गराएर कुनै एक पार्टीले विशेष लाभ लिने चलखेल। अब यो चलखेलबाट चाहिँ हामीले चिन्न सकेनौँ, बुझ्न सकेनौँ भने त हामी त राजनीतिमा पछाडि पऱ्यौँ। त्यस कारणले आज हामीले यो कार्यक्रमको उद्घाटन गर्छौँ यो जेरिमान्डरिङलाई डिस्ट्रोय गरेर। त्यस कारण यो उद्घाटन हामी सबैजनाले आज संयुक्त रूपमा गर्दैछौँ है त। तयार हुनुहुन्छ तपाईँहरू? म 1 2 3 भन्छु। यसमा चाहिँ तपाईँले जति सक्नुहुन्छ आफ्नो क्रिएटिभ तरिकाले रिस्क फेर्नु होला, जति टुक्रा पार्नुहुन्छ पार्नुहोस् है, तर भैमा नफाल्नु होला। हाम्रो भलन्टियरहरू अहिले आएर कलेक्ट गर्नुहुन्छ डस्टबिनमा फाल्नु है त। तपाईँ एकैचोटि डस्टबिनको लागि दबाउनु पर्दैन। हाम्रो कविताजी आएर अहिले तपाईँको हातबाट लिनुहुन्छ है। यसलाई मजाले एकछिन उचाल्नुहोस्, स्याहार्नुहोस्, डिस्ट्रोय गर्नुहोस्, मिक्स गर्नुहोस्, एकछिन यसलाई थिच्नुहोस् है। धन्यवाद छ। तपाईँहरूले अमेरिकाको राजनीतिमा यो जेरिमान्डरिङ डिस्ट्रोय गरेर दावा गर्नु, इट विल गो अ लङ वे। हाम्रो बिचमा प्रबुद्ध वक्ताहरूले अहिले तपाईँहरूलाई यो विषयमा इन्लाइटन गर्नुहुनेछ। यसभन्दा अगाडिको कार्यक्रम नेक्स्ट वक्ता र नेक्स्ट प्रेजेन्टेसनको लागि म डाक्टर कृष्ण विष्टलाई बोलाउन चाहन्छु। र त्यसपछि फेरि हामीले आलो तालो गरेर यो कार्यक्रम सञ्चालन गर्नेछौँ। अघि पनि मैले तपाईँहरूलाई भने हायर एजुकेसनको डिस्टिङ्ग्विस्ड प्रोफेसर हुनुहुन्छ डाक्टर कृष्ण विष्ट। डाक्टर, help me go to the next step and I will follow them. Thank you. सबैजनालाई नमस्ते। एकदमै खुसी लागेको छ यो बिहानी हामी सबै यसरी हाम्रो राष्ट्रकै एकदमै ठुलो इन्स्पायर गर्ने कलाकारहरू लगायत हाम्रा देशमा यहीँ अमेरिकामा पनि हामीलाई प्रत्येक दिन इन्स्पायर गर्ने हाम्रा लिडर्सहरू, प्रोफेसरहरू, स्टुडेन्टहरू, कम्युनिटी मेम्बर्स सबैको साथमा बोल्न पाउँदा खुसी लागेको छ। म केही समय मात्र लिन्छु र हामी हाम्रो यात्रामा जति जहाँ पुगेका हुन्छौँ पारिजातले भने जस्तै हामी एक टुक्रा धरतीमाथि रहेका हुँदो रहेछौँ र जुन धरतीमा उभिएका हुन्छौँ त्यो धरती नै हाम्रो कर्मथलो हुँदो रहेछ, जन्मथलो जहाँ भए पनि। तपाईँहरू जस्तै म पनि अलिक पछि पढ्नको लागि अमेरिका आएँ र अमेरिकन कलेज युनिभर्सिटीमा अहिले पढाउँछु। पढाउँदाखेरि एउटा कुरा मलाई साह्रै खट्किरहेको के छ भने यहाँको साँच्चीकै टिपिकल कामहरू, कुराहरू, समाजको गतिविधि कस्तो हुन्छ भन्ने कुराबाट चाहिँ म टाढा भएको रहेछु। हुन त म 24-25 वर्षमा अमेरिका आएको थिएँ र यो गत 15 वर्षमा धेरै कुरा सिक्ने मौका नि पाएको छु। तपाईँहरू जस्तै कतिलाई मेरो पनि त्यस्तै कथा भएको हुनसक्छ, जुन चाहिँ फर्स्ट इयरमा जतिखेर आएको थिएँ ट्याक्स तिर्नुपर्ने कुरामा ट्याक्स तिर्ने कुरा नै मैले बिर्सेछु, अथवा मलाई कसैले ट्याक्स तिर्नुपर्छ भन्ने कुरा भन्नु भएन। अहिले आएर सम्झिँदाखेरि ओहो ट्याक्स त तिर्नुपर्ने रहेछ।
मैले किन मेरो कम्युनिटीसँग इन्फर्मेसन लिन त्यस्तो भइरहेको थियो। कुरातिर लागौँ अब। यहाँ आज हाम्रो सामुमा मदन कृष्ण दाई र अरू कलाकार साथीहरू थुप्रै हुनुहुन्छ। उहाँको एउटा क्लिप चाहिँ म प्ले गर्छु, सायद यहाँ सुनिन्छ होला। हजुरआमाले त्यो लेनिनको नाम सुन्नुभएको छ? छैन। विदेशी नेताहरूको नामहरू थाहा नभन्नु होला हजुरआमाले। आफ्नो देशको नेताहरूको नाम त सुन्नुभयो होला नि त। हाम्रो नेपालको कुन कुन नेताहरूको नाम सुन्नुभएको ल भन्नुहोस् त? कसै पनि नाम सुनेको छैन। उसो भए हजुरआमाले त्यो महात्मा गान्धी, जवाहरलाल नेहरूहरूको नाम त सुन्नुभयो होला नि? छैन। त्यो पनि नाम सुने मैले छैन। अमिताभ बच्चनको नाम सुन्नुभएको छ त? त्यस्तै भएको छ मलाई पनि। ठुल्ठुला किताबहरू पढेँ, अमेरिकी डिग्रीमा अङ्ग्रेजीमै डिग्री हासिल गरेँ, तर आफ्नै टोलमा को नेताहरू हुनुहुन्छ, के हुन्छन्, कहाँ समस्या पर्दा जानुपर्छ भन्ने कुरा अहिलेसम्म मलाई पनि थाहा थिएन। जबकि 10-15 दिन अगाडि यो कार्यक्रमको लागि हामीलाई प्रस्ताव आएको थियो र के रहेछ बुझ्ने क्रममा, ट्रान्सलेसन गर्ने कुरामा बल्ल पो आँखा खुले जस्तो भएको छ मलाई। हुन त मदन कृष्ण दाईले धेरै वर्ष अगाडिदेखि यस्ता टेलिफिल्म र विभिन्न चलचित्र गीतहरूको आधारमा माध्यमबाट सामाजिक विकृतिहरू र जनचेतनाका कार्यक्रमहरू शताब्दीौं वर्षौं गर्दै आउनुभएको छ। मिल्ने भए उहाँलाई चाहिँ नोबेल प्राइज भन्दा पनि ठुलो प्राइज दिन सकिन्छ। हामी सबै जस्टिन बिबरका फ्यान छौँ। जस्टिन बिबरले एउटा जेनेरेसनलाई चिनाउँछ भने हाम्रो मदन दाईले र अरू कलाकार स्टेजमा भएकोले सारा जेनेरेसनलाई चिनाइरहेको छ। यङ ओल्ड सबै हाम्रो छ। र कुरा गर्दै जानुपर्दा अहिलेको चाहिँ सबैले फ्लायर पाउनु भएको छ र रिडिस्ट्रिक्टिङ के रहेछ यस सम्बन्धीको बुझ्ने प्रयास मैले यहाँ गरेको छु। यो मेरो प्रयास हो, सायद तपाईँहरूले मलाई पनि बुझाउनु हुनेछ होला। मैले भनिहालेँ थुप्रै त ठुला किताबहरू पढ्दा पढ्दै मैले पनि यो कुरा बिर्सिरहेको रहेछु आफैले। तपाईँहरू कतिजना पेरियलमा बस्नुहुन्छ, कतिजना पार्कभिलमा बस्नुहुन्छ, कुन कुन जिल्लामा बस्नुहुन्छ, सबैलाई हेता छ या नहुन सक्छ। हामीले सोचेका थियौँ नेपालमा हुँदा 75 जिल्लामा का कुन जिल्लाबाट आएको भनेर अहिले पनि गौरवका साथ भन्छौँ, तर हामी आफ्नो गाउँको नाम चाहिँ हामी कुन टोलमा बस्छौँ तर कुन डिस्ट्रिक्टमा छौँ भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ होला। अथवा त्यहाँ कति मान्छे बस्छन्, कति नेपाली छन् कुन डिस्ट्रिक्टमा, कति काला छन्, कति गोरा छन्, तपाईँलाई थाहा छ? सोच्नुहोस् आफै। जम्मा मेरील्यान्डमा 8वटा कङ्ग्रेसनल डिस्ट्रिक्ट रहेछन् र मलाई पनि थाहा थिएन केही समयसम्म अगाडि कहाँ कुन डिस्ट्रिक्टमा पर्छ, मेरो नेताहरू को हुनुहुन्छ थाहा छ हामीलाई। हरि भण्डारी हुनुहुन्छ हाम्रो सामु, सायद उहाँ नै हो कि अथवा त्यो उहाँ बाहेक अरू पनि हुनुहुन्छ भन्ने कुरो थाहा नहुन सक्छ। अब कुरो र यहाँ एउटा प्रश्न राखिएको छ, पुनः वितरण अथवा रिडिस्ट्रिक्टिङ केलाई भनिन्छ भनेर। संयुक्त राज्य अमेरिकाको संविधान अनुसार एउटै प्रकारका राजनीतिक जिल्लाहरूमा समान संख्यामा बासिन्दा हुनु आवश्यक छ। यसलाई जनसङ्ख्याको समानताको सिद्धान्त भनिन्छ। जनसङ्ख्या समानताको लक्ष्य भनेको प्रत्येक विधायकले, लेजिस्लेटरले समान संख्यामा मानिसहरूको प्रतिनिधित्व गरेको हुनुपर्छ। हामीले यहाँनिर एउटा इक्जाम्पल लिएका छौँ। मानौँ हामीसँग 20 जना भएको एउटा सहर छ। 20 जना भनेको 20,000 हुन सक्छ, तर यो एउटा सहर छ। मानौँ यो सहर हाम्रो नेपालीहरूको सहर हो। यस सहरमा 5-5 जनाको एउटा चाहिँ 4 भागमा बाँड्दाखेरि 4वटा यदि हामीले काउन्सिल बनाउने हो भने, जिल्लाहरू बनाउने हो भने 20 जनालाई भाग पाउँदा 4 एउटामा 5-5 जनाका दरले रहेको हुन्छ। अनि यो छुट्याउने काम चाहिँ हामी नागरिकता या उमेरको आधारमा मानिसहरूलाई कुन ठाउँमा राख्ने भन्ने हुँदो रहेछ। We do not exclude people based on the citizenship or age. तर समय बित्दै जाँदाखेरि चाहिँ समान संख्या भएका जिल्लाहरू चाहिँ फरक हुँदै जाने रहेछन् ओभर द टाइम। किन भन्दाखेरि चाहिँ मान्छेहरू जन्मिन्छन्, मर्छन्,
अथवा कामको लागि अरूको लागि एक ठाउँबाट अर्को ठाउँ सर्नुपर्ने हुनेरहेछ। आर्थिक समस्या सङ्कटमा परेको बेलामा मानिसहरू भाडा अथवा घरको मूल्य सस्तो भएको ठाउँमा पनि सर्न सक्छन्, जसको कारण प्रत्येक 10 वर्षको अवधिमा जिल्लाको आकार असमान हुँदै जाने रहेछ। कोही साना कोही ठुला हुँदै जाने रहेछन्। हेर्नुहोस्, अघि हाम्रो सहरमा 20 जना हुनुहुन्थ्यो, अहिले काहीँ 5 जनाको छ, काहीँ 8 जना, काहीँ 7 जनाको भएको छ। त्यो सहर फरक हुँदै गएको छ। त्यसपछि जनगणना हामी भन्छौँ नि प्रत्येक 10 वर्षमा चाहिँ अमेरिकी सङ्घीय सरकार फेडरल गभर्मेन्टले देशका सबैलाई गणना गर्दछ। दे काउन्ट एभ्री सिंगल वान। त्यसलाई हामी जनगणना भन्छौँ, नेपालमा पनि हुन्छ। जनगणना सकिएपछि प्रत्येक जिल्लामा जनसङ्ख्या बराबर बनाउन जिल्लाका सिमानाहरू पुनः कोर्नु पर्दो रहेछ। डिस्ट्रिक्ट बााउन्ड्रिज मस्ट बी रिड्रन। यसलाई नै हामीले रिडिस्ट्रिक्टिङ भनेर बुझ्ने रहेछौँ। अब हेर्नुहोस् त, यसमा हाम्रो 6 जना भएका छन् चाहिँ अहिलेको हाम्रो सहरमा। सङ्ख्या चाहिँ बढ्दाखेरि 20बाट 24 पुगेको छ र त्यसलाई बराबर बनाउँदाखेरि 6-6मा भागमा लगाउनु परेको छ। अब कुरो रह्यो प्रत्येक जिल्लामा प्रत्येक गाउँमा फरक फरक खालका जनजातिहरू बस्ने गर्छन्। हामी पनि हरि भण्डारीज्यूले भन्नुहुन्छ हाम्रो सायद यहाँ चाहिँ टोलमा 350 देखि 400 को हाराहारीमा नेपाली घर परिवारहरू छौँ भन्नुहुन्छ। हामी पनि त्यो एउटा माइनोरिटी ग्रुपमा छौँ, अल्पसङ्ख्यकको सङ्ख्यामा रहेको छौँ। त्यस्तै अरू कालाहरू हुन्छन्, सेताहरू हुन्छन्, हिस्प्यानिक छन्, अरू देशबाट आएकाहरूको सङ्ख्या बढ्दै गइरहेको हुनसक्छ। त्यसैले अब यसलाई हेर्नुहोस्, यहाँनिर हामीले त्यसलाई 4 भागमा लगाउँ। यसरी 4 भागमा लगाइयो कि जसमा चाहिँ 2 जना चाहिँ माइनोरिटी प्रत्येकमा एक-एकवटा छन्। यसमा चाहिँ यस्तो बेलामा चाहिँ के रहेछ भन्दाखेरि विभिन्न वर्गका मान्छेहरू विभिन्न राजनीतिक विचारका हुन सक्छन्। नेपालमा जस्तै यहाँ पनि थोरै पार्टी भएको हुनाले कोही चाहिँ रिपब्लिकन, कोही डेमोक्रेट्स, कोही चाहिँ इन्डिपेन्डेन्ट हुन सक्छन्। ती विचारहरू जाति, आम्दानी, मान्छे बस्ने ठाउँ र पार्टीसँग जोडिएका हुन्छन्। मान्छेहरूको प्रत्येक जिल्लाको नक्सा बनाउने तरिकाले आफूलाई मनपर्ने उम्मेदवारको छनौट गर्न वा चुनावको नतिजा नै प्रभाव पार्न सक्छ। अघि हामीले हाम्रो डाक्टर गौलीले भने जस्तै तपाईँले जेरिमेन्डरिङको कुरा भनेको थियो, च्यात्नु पनि भयो। कन्सेप्ट ठुलो कन्सेप्ट हो त्यो। The way district maps are redrawn can determine whether a group of people have the ability to elect the candidates of their choice or at least influence the outcome of the election. त्यो नेपाली समुदाय हुन सक्छ, अर्को समुदाय हुन सक्छ। यसलाई हेर्नुहोस् 4 ठाउँमा हामीले बाँडेका छौँ र माइनोरिटी चाहिँ प्रत्येक जिल्लामा 1/4 छ 6 जना मध्येमा। यसलाई फेरि रिड्रइङ गरेर हेर्ने भने हेर्नुहोस्, देख्नुभयो त बिचमा हाम्रो 3 जना तीनवटा चाहिँ नेपाली छ भने, यदि माइनोरिटी छ भने त्यो चाहिँ रिडिस्ट्रिक्टिङ गर्दाखेरि अल्पसङ्ख्याबाट बहुसङ्ख्या पनि भएको छ, बहुमत पनि हुन गएको छ। त्यसो गर्दाखेरि अधिकारहरू, तपाईँको आफ्नो कम्युनिटीको आवाजहरू, आफ्नो संस्कारहरू सुरक्षित गर्न सकिन्छ। यस्तो हुनलाई चाहिँ अमेरिकामा भोटिङ राइट एक्ट भन्ने रहेछ, जसले चाहिँ यो सुरक्षाहरू प्रदान गरेको हुन्छ। त्यसैले रेखा कोर्ने जिम्मेवार व्यक्तिले अल्पसङ्ख्यक समुदाय कहाँ छ भन्ने कुरामा ध्यान दिएन भने उनीहरूले अल्पसङ्ख्यक जनसङ्ख्यालाई 4 भागमा विभाजन यसरी गर्छन्। यो अल्पसङ्ख्यक समुदायले आफ्नो मनपर्ने उम्मेदवार चयन गर्न सक्दैन, किनकि तिनीहरू प्रत्येक जिल्लामा 1/4 मात्र रहेका छन्। राजनीतिक न हो, कहिलेकाहीँ रिडिस्ट्रिक्टिङ गर्दा भोट नै गायब हुने सक्छ। हामीले पछिल्लो चुनावमा सुनेका छौँ, देशमा ठुलै हलचल मचिएको थियो। So if the people in charge of the drawing lines do not pay attention to where the minority committee is, they might split the minority population into 4. This minority committee cannot elect a candidate of their choice because they are only 1/4 of each district. This minority committee can be Nepali community. जेरी मिठो हुन्छ, खाएका छौँ, पकाएका छौँ। अघि भर्खरै हामीले गर्यौँ जेरिमेन्डरिङ। हेर्दा त यो गेरी जस्तो छ, तर यसलाई भन्दा जेरी हुँदो रहेछ, त्यसैले मैले जेरी पनि ल्याएँ। जेरिमेन्डरिङ चुनावी जिल्लाका सिमानाहरू हेरफेर गराएर कुनै एक पार्टीले विशेष लाभ दिने चलखललाई नै जेरिमेन्डरिङ भनिँदो रहेछ। अमेरिकामा धेरै पपुलर छ। मैले भनिहालेँ, ठुला किताब पढेँ, नेपालमा पढेँ, यहाँ पढेँ, तर यहाँको वास्तविक राजनीति साना कुराहरू मिस भएको रहेछ। जब हामी यहाँको हाई स्कुल पढ्दैनौँ, हाम्रा धेरै कुरा बुझ्नलाई चाहिँ समय लाग्दो रहेछ। सायद तपाईँहरूमध्ये धेरैलाई त्यो पनि हुन सक्छ। र यो नहोस् भनेर, यस्तो समस्या नहोस् भनेर चाहिँ
कुन ठाउँमा कुन जिल्लामा कुन गाउँमा के कति हुन्छ, कति मान्छेहरू कुन जातका कुन समूहका बस्छन् भन्ने कुराको एउटा रिप्रेजेन्टेबल भन्ने एउटा वेबसाइट पनि रहेछ। मैले भर्खरै हाम्रो स्टार स्कलर्स र बानाको तर्फबाट आफ्नो चाहिँ मत अथवा आफ्नो वेब प्रोफाइल चाहिँ अपलोड गरेको छु। तपाईहरुले पनि गर्न सक्नुहुन्छ। जति धेरै गर्यो त्यति धेरै हाम्रो आवाजहरू अगाडि बढ्न सक्छ। अब एउटा साँच्चै उदाहरणको रूपमा लियौँ, म अब 2 मिनेटमा सक्छु होला सायद। यसमा के छ भने यो वार्ड्स भन्ने चाहिँ लस एन्जलसको एउटा काउन्टी रहेछ। क्यालिफोर्नियाको लस एन्जलसमा एउटा वार्ड्स गरेको नाम गरेको गाउँ रहेछ। त्यो वार्ड्सको चाहिँ सत्य घटना यहाँ छ। विपदको बेलामा त्यो गाउँ वार्ड्स भन्ने गाउँलाई व्यवस्था गरिएको रहेछ। एउटा ठुलो विपद परेको रहेछ। त्यो विपद भनेको के रहेछ भन्दाखेरि चाहिँ नोभेम्बर 12 2003 मा एक आँधी आएछ। ठुलो आँधीले त्यो गाउँमा 5 इन्चभन्दा बढी वर्षा भएछ। असिना आयो। तुफान बाढीले गर्दा 150 भन्दा बढी घरहरू क्षतिपूर्ति भएछ। बिजुली गएछ। 6000 मानिसहरूलाई काउन्टीमा बस्ने 6000 मान्छेहरूलाई आपतकालीन सहयोग चाहिएछ। त्यतिखेर गाउँलेहरूले आफ्ना निर्वाचित जनप्रतिनिधि कहाँ गएर सहयोग मागेछन्, तर त्यो सहयोग पाउनलाई अत्यन्तै धेरै समय लागेछ। कतिले पाएनछन् पनि। कुरा के रहेछ भन्दा यो रिडिस्ट्रिक्टिङको चाहिँ सही रूपले भएको रहेनछ। प्रत्येक ठाउँमा बाँडिएको रहेछ। हेर्नुहोस् यहाँ त्यो सानो गाउँ नक्सामा देख्नुभयो, जो चाहिँ 3वटा डिस्ट्रिक्टमा बाँडिएको रहेछ। 35, 35, 37, 39 मा बाँडिएको रहेछ। अघि भन्यो नि जनगणना प्रत्येक 10 वर्षमा हुन्छ। 10 वर्षको गणना हुँदाखेरि यहाँनिर के भयो भने त्यो गाउँको एउटै समस्या के थियो भने राजनीतिक आवाज भएन छ। गाउँहरू विभाजित भएको रहेछ। त्यसैले त्यो विभाजित आवाजलाई चाहिँ मान्छेहरूले आफ्ना समस्याहरू राख्नु भएछ। समस्या राख्दाखेरि कसमा राख्ने, के गर्ने भनेर गाउँमा एउटा त्यो समूहमा कुरा भएछ। अहिले हामी जसरी भेट भएका छौँ, हाम्रा समस्याहरू राख्नलाई बुझ्नलाई तयार भएका छौँ र आवाज र आवश्यकता घुमेको गाउँमा अब आवश्यकता फेरि थपिएको रहेछ। त्यहाँ एउटा कोट देख्नुभयो, यदि वार्ड्स एउटै जिल्लामा भएको भए त्यो दशा कहिले हुने थिएन, समस्या कहिले हुने थिएन। त्यस पछाडि 2011 मा चाहिँ 10 वर्ष पछाडि जनगणना फेरि भयो। त्यहाँ त्यो जनगणना हुँदाखेरि देख्नुभयो टोलवासीहरूले एकजुट भए। क्यालिफोर्निया नागरिक पुनर्वितरण आयोग समक्ष आफ्ना कुरा राख्नु भएछ र वार्ड्स गाउँ 3 ढिकाबाट 1 ढिकामा बनेको छ। रिडिस्ट्रिक्टिङ हुँदाखेरि लाइनै फरक छ। फेरि हेर्नुहोस् 37, 43 र 44 डिस्ट्रिक्ट फरक भएको छ। त्यसो भए कुरा रह्यो हामीले कसरी आफ्नो समुदायका आवाजहरू अगाडि बढाउने, कहाँसम्म लैजाने। त्यसमा सिम्पल कुरा रहेछ। मैले पनि यतिका समय पर्खिनु हुने रहेनछ भन्ने मलाई अहिले फिल भएको छ। हामी भन्छौँ नि हाम्रो म त सिटिजन होइन, म त पिआर होइन, अथवा म स्टुडेन्ट हो। वास्तवमा हामी जे आफ्नो स्ट्याटस छ प्रत्येकले बाँच्ने, हिँड्ने र बोल्ने र आफ्नो रिप्रेजेन्टेसन गर्ने अधिकार छ यो देशमा। त्यसैले सजिलो कुरा के रहेछ भने सार्वजनिक सुनवाई कहाँ हुन्छ, पब्लिक हियरिङ कहिले कहिले यसो समय निकालेर चिया खाँदै टिभी हेर्दै गुगल गर्दै गर्न सकिँदो रहेछ। यो नक्सा कसले निर्धारण गर्छ, यो म्यापिङ र हाम्रा निर्वाचित सांसदहरू को हुन्, कहाँ हुन् र कुन आयोगले यस्तो गर्छ, यी कुराहरूमा अलिकति केही चासो देखाउनु पर्ने हाम्रो कर्तव्य रहेछ। अघि पारिजातले भने जस्तै हामी जुन ठाउँमा पुग्छौँ सधैँ एक टुक्रा धरतीमाथि उभिएका हुन्छौँ र त्यो धरतीमा आफ्नो कर्तव्य पनि हुँदो रहेछ। त्यसो भए यो म्यापिङ गर्ने बेलामा जुन रिड्र लाइनहरू कोर्ने कुरामा 3-4वटा कुरा रहेछन्। मेन चाहिँ 3वटा 3 C's राखेको छ। एउटा भनेको कल्चर। हिजो पनि हाम्रो एउटा कार्यक्रममा कुरा भएको थियो। हामी जुन लुगा लाएर आउँछौँ, हाम्रो जस्तो अनुहार छ त्यो नै हाम्रो पासपोर्ट हो। हामीले जति नै राम्रो अङ्ग्रेजी बोले पनि, नेपाली बोले पनि हामी नेपाली नै हौँ, नेपाली मूलका हौँ। हो हाम्रो नागरिकता फरक होला, पासपोर्ट फरक होला, तर बोल्ने शैली, आवाज, खानेकुरा धेरै कुरा मिल्छ। त्यही कुरालाई हामीले प्रमोट गर्नुपर्ने रहेछ। हिचकिचाउनु नहुने रहेछ। सुरुमा त मलाई अलिकति दाल भात लगेर अफिसमा खाँदा लाज लाग्थ्यो। उत्तम दाइ लिएर हामी नेपाली बोल्दै जाँदा ओहो अरूले के भन्ला भनेर पिर लाग्थ्यो। पछि त सङ्गत गर्दै जाँदा यो त आफ्नो दिनचर्या पो रहेछ, किन वञ्चित हुने त्यो कुराबाट जस्तो लाग्यो। अर्को कुरा आफ्ना इस्युहरू के छन् त, हाम्रा समस्याहरू के छन्। अहिले मैले पछिल्लो दिनमा एउटा शिक्षक भएको नाताले के पाउँछु भने धेरै जस्तो कम्युनिटीहरूमा हामी चाहिँ हाम्रो बच्चाहरूमा जसको पनि सपना बच्चातिर जाँदो रहेछ। बच्चाबाट तपाईँहरू अब छोरा छन् भने छोराबाट छोरी, छोरीबाट नाति नातिनाहरू त्यसरी सर्दै जाँदो रहेछ। र एउटा समस्या मैले आफूले देखेको अथवा भोगेको के छ भने हाम्रा बच्चाहरूमा अलिकति डेभलपमेन्टल डिलेज भएको छ।
बच्चाहरू अलिकति सुस्त हुने पढाइमा अथवा केही भए जस्तो फिल भएको एउटा हाम्रो कम्युनिटीमा धेरै देखिएको छ, जसलाई हामीले अलिकति नभन्ने साँघुरोपन लिएर बसिरहेका रहेछौँ। कुराहरू कहाँ छन्? इभन हाम्रो पब्लिक लाइब्रेरी, हिजो मेरो डाक्टर बेन वेल्ससँग कुरा गर्दा पब्लिक लाइब्रेरीले शुद्ध यस्ता राम्रा कुराहरूको सुविधा दिएको हुँदो रहेछ। बोल्नु पर्यो, भन्नु पर्यो, समस्याहरू जसका पनि हुन्छन्। कहिले कहिले समस्याहरू एउटै भयो भने कुरा गर्नलाई सजिलो रहेछ। पछिल्लो दिन मैले मेरो साथीहरूलाई बोलाएँ जसको बच्चाहरू अलिकति बोल्नमा अथवा अलिकति धेरै लपन छपन हुन्छ नि, भन्दा मतलब बोलाइमा अथवा हिँड्ने कुरामा, पढ्ने कुरामा चाहिँ फरक भएका थिए। त्यतिखेर एउटा मलाई आहा मोमेन्ट भयो कि ओहो, मैले त पहिले नै कुरा गर्नुपर्ने रहेछ, सोध्नुपर्ने रहेछ। जति हामी बोल्दै गयौँ, सोध्दै गयौँ, एकअर्कामा भन्दै गयौँ, सायद त्यो त्यसकै अगाडि बढ्नलाई सहयोग गर्छ। त्यस पछाडि अर्को एउटा पोइन्ट चाहिँ यहाँ काउन्ट। हामी जुनसुकै जातका हौँ, कलरका हौँ, यहाँ पिओसी छ, पिपल अफ कलर, हामी पनि पिपल अफ कलर हौँ, किनभने हामी ब्राउन हौँ, एसियन हौँ, नेपाली बोल्छौँ, यो हाम्रो आइडेन्टिटी हो, यो हाम्रो परिचय हो। त्यसैले हाम्रा आफ्ना कुराहरू प्रत्येक बेलामा, प्रत्येक काममा, कुरामा, हाम्रो आम्दानी जे होस्, हामी जहाँ टाढा जति बस्छौँ, जे गर्छौँ, हामीसँग केही न केही कुराले जोडिएको छ, हामी नेपालीपन भएका छौँ। लास्ट स्लाइड हो यो। यसमा के छ भने मैले गुगल गरेँ, मेरो आफ्नो घरको वरिपरि सबभन्दा इमिडिएट मैले बोल्नुपर्ने मान्छेहरू को रहेछ त? मेरो रिप्रेजेन्टेटिभहरू, जुनसुकै पार्टीको हुनुहुन्छ उहाँहरू, जोसुकै हो, तर मैले बोल्नुपर्ने, आफ्नो कन्सर्न राख्नुपर्ने कुराहरू सबै गुगलमा एक क्लिकमा आउँदो रहेछ। आज सबै मैले आफ्नो पर्सनल जर्नी यस्तो रहेछ भनेर सुनाइरहेको छु। सायद तपाईँहरूसँग मिल्न सक्छ। हामी अलिकति सतर्क हौँ, आफ्नो समुदायमा भएका रिसोर्सेसहरूलाई सदुपयोग गरौँ। यति भन्दै मेरो 2 शब्द यहाँ गर्छु। थ्याङ्क यू भेरी मच। धन्यवाद डाक्टर कृष्ण मिश्र। हामीलाई यो डेमोक्रेसी भन्ने कुराको इसेन्स के हो भन्ने विषयमा बुझ्ने प्रयत्न गरिरहेका छौँ। मलाई के लाग्थ्यो भने सामान्यतया डेमोक्रेसी भनेको बहुमतको शासन हो। बहुमत जे निर्णय गरे सबैले मान्नुपर्छ, त्यही हो डेमोक्रेसी भन्ने लाग्थ्यो। तर डेमोक्रेसी भनेको त्यति मात्रै होइन रहेछ। बहुमतको शासन त हो, तर त्यसमा के को सुनिश्चितता हुनु पर्यो भने अल्पमतको आवाजको संरक्षण र सम्मान भएन भने त्यो डेमोक्रेसी जेन्युइन कन्स्टिट्युसनल डेमोक्रेसी हुँदो रहेनछ। त्यसकारणले त्यो डेमोक्रेसीलाई सब्स्टेन्टिभ बनाउन, त्यो डेमोक्रेसीको सारलाई बलियो बनाउनको लागि अल्पमतको अधिकारको संरक्षण महत्त्वपूर्ण हुँदो रहेछ। यसमा के भनेको छ भने त एसेन्स अफ डेमोक्रेसी इज मेजोरिटी रुल, the making of binding decisions by a vote of more than 1/2 of all persons who participate in an election. However, constitutional democracy in our time requires majority rule with minority rights. एक कुरा बुझौँ है त, मेजोरिटी रुल, माइनोरिटी राइट्स। हामी माइनोरिटीमा छौँ, हाम्रो पनि अधिकार छ। यो कुरालाई इस्टाब्लिस गर्नुभएको रहेछ सन् 1801 मा थोमस जेफरसन, थर्ड प्रेसिडेन्ट अफ द युनाइटेड स्टेट्स। उहाँले आफ्नो इनागोरल स्पिचमा राष्ट्रपति भएर आएपछि उहाँले के भन्नुभएको रहेछ भने म तपाईँहरूलाई यो पढेर सुनाउन चाहन्छु, किनभने यसले हाम्रो कथा बोल्छ। All will bear in mind, हामी सबैले याद गरौँ, this sacred principle, यो एउटा बहुतै महत्त्वपूर्ण सिद्धान्त छ कि though the will of the majority is in all cases to prevail, that will to be rightful. हुन त बहुमतको कुरा सबैले मान्नुपर्छ, तर त्यो राइटफुल हुनको लागि, त्यो न्यायसङ्गत हुनको लागि
it must be reasonable. यो तर्कसङ्गत पनि हुनुपर्छ. That the minority possess their equal rights. अल्पसङ्ख्यकको पनि समान अधिकार छ रहन्छ. Which equal law must protect. त्यही भएर अल्पमतको अधिकारलाई प्रोटेक्ट गर्नको लागि पनि हामीलाई कानुन चाहिन्छ. अमेरिकामा त्यो कानुन छ. And to violate would be oppression. यदि माइनोरिटी अधिकारलाई भङ्ग गरियो भने, पालन गरिएन र सुरक्षा दिएन भने त्यो चाहिँ नि संविधानको उल्लङ्घन हुन्छ र त्यो एउटा अपरेसन हुन्छ, उत्पीडन हुन्छ, थिचोमिचो हुन्छ. त्यसकारणले इन एभ्री जेन्युइन डेमोक्रेसी, हरेक सार प्रजातान्त्रिक मुलुकमा, डेमोक्रेटिक मुलुकमा मेजोरिटी रूल इज बोथ इन्डोर्स एन्ड लिमिटेड by the supreme law of the constitution. त्यसकारण हाम्रो संविधानले यो कुरालाई इन्डोर्स गरेको हुनुपर्छ, जसले प्रोटेक्ट्स द राइट अफ इन्डिभिजुअल्स. हरेक व्यक्तिको अधिकार, कुनै एकजनाको पनि अधिकार खुसिन हुँदैन. जसरी tyranny by minority over the majority is barred. हामी tyranny भन्छौँ नि, हैन, तानाशाही. कुनै एउटा समूहले, एउटा व्यक्तिले, एउटा पार्टीले सधैँभरि थिचोमिचो गरिराख्छ भने त्यसलाई हामीले tyranny भन्छौँ. त्यसै गरी tyranny of majority against minority is also tyranny. मेजोरिटीले माइनोरिटीलाई थिचोमिचो गर्यो भने त्यो पनि तानाशाही नै हो. त्यसकारणले अधिकार सबैको, इन्डिभिजुअल फ्रिडम इक्वल हो. वी आर इक्वल्स. र यो कुरालाई आज अत्यन्तै घनीभूत रूपमा यहाँ प्रस्तुत गरेर पनि जानुभयो हाम्रो डिस्टिङ्ग्विस्ड प्रोफेसर विष्टले. हाम्रो बिचमा एकजना गेस्ट आउनुभएको छ. म उहाँलाई उहाँको सम्मानमा तपाईँलाई ताली बजाइदिन अनुरोध गर्छु. I would like to request Honorable Julian Jones to stand up. He is the chairman of Baltimore County Council. We welcome you, sir. Thank you. अब यो सम्मानको क्रम जारी रहनेछ. I do not know whether chairman is willing to provide his remarks. If you are, please welcome, sir. Please provide us with your brief remarks. Thank you. Good morning, everyone. Hi, my name is Julian Jones. I'm the chairman of the Baltimore County Council, and I want to thank you so much for giving me an opportunity to come before you and speak this morning. I would be remiss if I did not just tell you what a great representative you have in Harry Bendari. Harry is a perfect example of why, number one, elections matter, and number two, it's important to have people from your community who understand your community and who can go and advocate for things that are important to your individual communities. So as we look at, as we are talking about redistricting and how important it is, Harry represents the end, as well as I, the end of what it is all about. What it is about is making sure you're able to elect people who understand you, who can appreciate your needs, and then can go and stand at the table or sit at the table and advocate on your behalf. And what I'm here to tell you, I like to think that I'm doing an excellent job for all minorities in Baltimore County and every citizen. Harry does an excellent job as well for everyone in Baltimore County, especially your community. And if you look at the bond bill that's coming from the state of Maryland to help improve this center, that would not happen if it had not been for Harry. If you look at the $125,000 that Baltimore County is going to invest in this facility, it would not happen without Harry. And it's not that people don't care. It's just that many times they don't know. And that's why you need people from your community to advocate on your behalf, to educate those that don't know and let them know what the needs are for your community.
So I just want to thank you again for giving me an opportunity to be here as we talk about redistricting. Is very important as it relates to redistricting here on the local level, basically all through the government here in America, all through the government. It's a legislative process. It is run by the legislature. Here in Baltimore County, it is run by the county council. The county executive basically has no role in the redistricting in Baltimore County. The way we did it here in Baltimore County, we appointed a redistricting commission that started in March of 2021. They had hearings and they came up with a redistricting map, and they presented that map to the county council. And now the county council has that map, and then we have a right to amend the map, change the map, or throw it away and start over. What the county council did was we amended their map that they presented to us by making a few tweaks. Now we have put that map into legislation, and we're going to vote on that map around December the 20th. But the public is always welcome to weigh in by sending emails, scheduling meetings with your elected representatives, as well as come out to testify either for or against the map or whatever your changes you would like, which will be December the 14th at 4 p.m. It is a virtual meeting. So if you go to the Baltimore County Council website, you can sign up to speak, and they'll give you a link. And then at that time, they will call you to speak. One of the things I would like to say here in Baltimore County, if you look at the census from 2020, from 2010 to 2020, every is a very diverse county and is becoming even more diverse as we move forward for future years coming ahead. Especially if you look at the trajectory from 2010 or from 2000 to where we are today, you can see minority numbers growing, white numbers shrinking. And from 2010 to 2020, somewhere around 70,000 whites left Baltimore County. And at the same time, we still grew by 50-some thousand people. So I'm just here to say that, number one, be involved, be engaged. Number two, in some ways, I'm going to talk a little bit of strategy here. In some ways, it doesn't matter your numbers. What matters is if you're unified, working in a single purpose.
if you have a mission and you're able to mobilize and strategize and move methodically with a single voice, you can go very, very far, even if your numbers may not be great. We see it all through history, where people, whether it be armies, whether it be, you name it, if you're organized and you're moving strategically, you can make a big difference. All the changes in this country happened because minorities were organized and they worked hard towards a single goal. And when I say that, there are a lot of good people in our country that will join you when you're working together. If you split up, it just doesn't work. You're not as effective. So thank you so much for having me. I will take my seat unless there's any questions for me. I'll be more than happy to answer them. Anybody have any questions? Thank you so much for having me. Thank you, and God bless all of you. Thank you. Thank you, Chairman, for your very important message. गजबको कुरा उहाँले भन्नुभयो, यदि हामी इन्भल्भ र इङ्गेज हुन सक्यौँ र स्ट्राटेजाइज गर्न सक्यौँ र सिङ्गल भोइस लिएर हामी अगाडि बढ्न सक्यौँ भने नम्बर्स रियली डोन्ट म्याटर भन्नुभयो। सङ्ख्या मात्र ठुलो कुरो होइन रहेछ, होइन? तर सङ्ख्या धेरै भएकोलाई पनि पोलिटिक्समा कसरी ठगिन्छ भने केही कुराहरू हाम्रो दिमागमा हालिदिएको हुन्छ क्या मान्छेलाई। एउटा नेपालमा त्यो कुरा के हालिदिएको छ भने पोलिटिक्स इज अ डर्टी गेम भन्ने हालिदिएको छ। अनि के हुन्छ भन्दाखेरि धेरै जसो मान्छेले त्यो खुब राम्रो पोलिटिक्स डर्टी गेम, आई डोन्ट केयर भन्ने जान्छन्। अनि के हुन्छ, रुल कसले गर्छ? थोरै मान्छे जो बाठा छन्, जसले तपाईँलाई पोलिटिक्समा इन्भल्भ भएको देख्न चाहन्न र उनीहरूले सधैँ हालिमारी गरिरहेको छ, होइन? नेपालमा त्यो भइरहेको छ, जहाँ पनि संसारमा त्यही रहेछ नियम। यो देशमा पनि भोट हाल्नको लागि ट्याक्स तिर्नुपर्ने नियम रहेछ कुनै जमाना। भोट हाल्नको लागि पुरुष हुनुपर्ने नियम पनि थियो, होइन? भोट हाल्नको लागि एउटा टेस्ट पास गर्नुपर्ने पनि आयो कुनै जमानामा। टेस्ट पास गर्नुपर्ने किन आयो भने पढे लेखाकाहरूले पहिलेदेखि हालिमाली गरिरहेछन्, होइन? अनि तपाईँको त्यो टेस्ट फेल भयो, भोट हाल्न पाउनुहुन्न भनेर फरक। जो पहिलेदेखि गरिन्छ, जो पहिलेदेखि पढ्न पाएको छैन, उसलाई त ल म त टेस्ट फेल भयो भनेर जान्छ। मेरो अधिकार हो भनेर उसले चाहिँ त्यहाँ लड्न सक्दैन। त्यसो हामीले के बुझ्नु पर्यो भने तपाईँको शिक्षा जति भए पनि, आम्दानी जति भए पनि, नेसनल ओरिजिन जे भए पनि, छालाको रङ जे भए पनि तपाईँ इक्वल हो, म इक्वल हो, मेरो राइट इक्वल हो भन्ने कुरा आफूले बिर्सिनु भएन। र अर्को भेरी इम्पोर्टेन्ट, सिङ्गल भोइस। जति हामी पोलिटिसियनहरूले के गर्छन्, हामीलाई विभाजित गरेर रुल गर्छन् है। नेपाली कम्युनिटीलाई टुक्रा टुक्रा बनाइदियो भने कहिले पनि एक ठाउँमा आउन्न अनि हाम्रो भोइस कहिले पनि स्ट्रङ हुन्न। त यो विषय पनि हामीले बिर्सिनु नहुनु पर्ने कुरा। Chairman, thank you. That was very, very important message. Next, I would like to invite our honorable delegate, Dr. Harry Bhandari, for his special remarks. हाम्रो बिचमा थोरै 3-4 वटा वक्ताहरू हुनुहुन्छ। हामी 12 बजे टाइममा सकाउने प्रयत्न गर्नेछौँ। Honorable Bhandari. Thank you, everyone, Mother Krishna Dai and all the distinguished guests. And thank you, Honorable Julian Jones, for being here. I know it is the worst timing to get any such big gathering. First of all, this is the Thanksgiving weekend. But you can see how committed Councilman Julian Jones is. I never forget when there was a tragedy and we lost one of our community members, Shagar Gimere. And I was on the way to the scene in West Baltimore. Some of you still remember the scene. And I called Jones and I said, this happened. Would you like to come? And ahead of me, he was there and, at the scene. And he provided a lot of support to bereaved family. Let's give a big hand of applause for his work. And they are the one who decide how our Baltimore County redistricting map will look like. They're the one in charge of voting. And we'll be the one
as a member of Maryland General Assembly, we are going to go for special session come December 6th, and we are going to take the redistricting map. Basically, governor has his one map, and independent commission will have this map, and there will be the fight. It won't be easy. Like two of the professor already mentioned, what gerrymandering is, and we'll be looking at it, and we'll make sure that representation matters. And let me talk a little bit history of this gerrymandering. If you know or interested in history, by the way, I'm teaching American history this year, so then it's more refreshing. Jerry, governor of Massachusetts, his first name was Jerry. He had signed a redistricting plan long before. We're talking about 1812. Let me tell a little bit the history of our state. Our state was born in 1634. The Maryland General Assembly is in session since 1635, and we are going to go to 444 General Assembly session. See the history. Long before before Jefferson came and they declared the independence, our state was fighting against America. You know, those civil war and stuff like that. Our General Assembly was already 150 years old. If you look at the United States, I can see the flag here. There are 13 stripes. Why there are 13 stripes? One of the stripes is our stripe, 13 original states. So we are so proud that we're such a historical state, and I'm so proud that Asian American communities, they are choosing this Maryland and our county home every day. And Jerry had signed a redistricting plan that gave his party a big political advantage over the Federalists that time, and to a map of one particular irregular district that looked like Salamander. Then later on, artist Gilbert added a head, wings, and claws. And later on, a newspaper editor published the term, gerrymandering, and Federalists popularized the term. And in gerrymandering, what happened? Two things happened. Number one is packing. Packing is put all these opposition and draw the lines and put them in one district. And that way it is set for you. Another way is cracking. Cracking means you crack the opposition, right? You crack the opposition, and that way you could win. Cracking means dividing an opponent voters into other districts to weaken the opponent's voter base. And the Supreme Court has rules that congressional district must be compact and contiguous. Our job is that, right? If we don't like, as Councilman Julian Jones said, there should be a representation, and representation matters. So I'm so thankful to StarScholars, two of our bright professors who have been helping our community. They are the full professor at Morgan State University. I would like to thank their advocacy. I would like to thank Common Cause, and I'm so proud that I'm Asian American AAPI, Asian American Pacific Island Caucus. I was reached by Common Cause director, and they said, "Hey, delegate, you represent Asian Americans in caucus. Do you know, is anybody interested to make sure that this is translated?" I'm so very thrilled that this is translated into Nepali language. And this is great. At least we know what we are doing, and there should be a voice. If you left behind, if a Nepalese American left behind, if Indian American left behind, if European American left behind, or if African American left behind, our country will left behind. It's not about Democrats. It's not about Republican. It's not about party. It's about our community. It matters. If hospitals are better, it matters. If schools are better, it matters. You ask Julian Jones and how hard they fight. It was a fight to bring middle school in my district. It was hard to fight for elementary school in our district, right? I mean, they fight every day.
And thank you, Julian Jones, for whatever you are doing. And this county is one of the biggest counties already. And this county is bigger than 4 other small states, even bigger than the population of Bhutan, right? And they have been fighting, and your voice matters. And I would like to thank Bana family, the president, and everybody, and all the distinguished guests. And we are here to listen to you. Whatever is important, whatever is your priority, is my priority. You can watch how we vote, and everything is public, transparent, General Assembly, and at least education matter. Because without instruction, without learning anything, you can engage. Without engaging, you can inspire. So that is important. So we want to see our communities' commitment, character, and confidence on this thing, and we are together. And thank you so much. Thank you, Honorable Delegate Bandari, Dr. Bandari, for your passionate speech and very important information. We're very proud of you. Delegate Bandari ले भर्खरै विद्या वारिधि हासिल गर्नुभएको छ। तपाईहरु कतिजनालाई थाहा छ। हामीले मलाई ताली बजाएर स्वागत गर्दा पनि खेर जान्न। किनभने अमेरिकामा यो राजनीतिमा समस्या के रहेछ भने जो मान्छे इलेक्टेड हुन्छ उसले पोलिसी बुझ्दैन, रिसर्च बुझ्दैन। त्यो समस्यालाई चिर्ने केही मान्छेहरु छन् जो समस्या बुझ्छन्, शोध अनुसन्धानबाट आएको रिजल्टहरु डेटा ड्रिभन डिसिजन मेकिङ भन्छ, त्यो गर्नको लागि पोलिसी लेभलमा पुर्याउने थोरै मान्छेहरु अमेरिकामा त्यस्ता डेलिगेट छन्, जसमा हाम्रो डेलिगेट डाक्टर भण्डारी पनि हुनुहुन्छ। थ्यांक यू। अब हाम्रो बीचमा जम्मा 4 जना वक्ताहरूले छोटो छोटो आफ्नो रिमार्क्स मन्तव्यहरु राख्नुहुनेछ। त्यसपछि हामी विशेष अतिथिज्यूहरु जो डासमा आसीन हुनुहुन्छ उहाँहरुको आफ्नो मनमा लागेको 2 शब्द 1 मिनेट सुनेर यो कार्यक्रम अन्त्य गर्नेछौँ। 12 बजे हाम्रो टार्गेट त्यो छ है त। लेट्स ट्राई। अनि यो सालामान्डर भन्ने अघि शब्द सुन्नुभयो नि तपाईहरुले। यो सालामान्डर भन्ने एउटा जन्तु रहेछ के। अनि जेरी भन्ने मान्छेले म्यासेचुसेट्समा चुनाव जित्नको लागि नक्सा यसरी घुमाएछ कि घुमाउँदा घुमाउँदा यो जन्तुको जस्तो चित्र भएछ के त्यो सालामान्डर। अनि जेरीले सालामान्डर बनायो, यो त जेरीमान्डर हो भनेर मान्छेले भने है। त्यसपछि अनि त्यहीबाट जेरीमान्डरिङ भन्ने नाम बनेको रहेछ के। अब त्यो नक्सा यसरी घुमायो कि कता कता पुच्छर लगेर कता कता लगेर आफ्नो मान्छे थोरैले पनि चुनाव जितेर आफू फेरि पावरमा बसिराख्ने निरन्तरता कायम गर्नको लागि उनले गरे। तर उनले गर्दाखेरि हामीलाई के फाइदा भयो भने भाइ यस्तो हुँदो रहेछ, अब हामी सावधान हुनु पर्यो, लामखुट्टेबाट बस्न खाल्टा पर्नुपर्छ भने जस्तै हामीले पोलिटिक्स इज डर्टी गेम भनेर भाग्ने होइन, त्यसमा आफ्नो हक खोज्ने हो। त्यो हक खोज्ने भनेको सबैजना चुनावमै लड्नुपर्छ भन्ने छैन। आफ्नो कन्स्टिट्युएन्सीको रिप्रेजेन्ट कसले गरिरहेछ त्यसमा उहाँलाई एकाउन्टेबल बनाउने। अघि हाम्रो डाक्टर विष्टले भने जस्तो टाउन हलमा जाने, प्रश्न सोध्ने, खोइ भन्ने, प्रमाण माग्ने, जसले जे भने त्यही पत्याउने, ताली बजाउने, थपडी बजाउने प्रजातन्त्र हुन्न। हाम्रो डेलिगेटहरूलाई, हाम्रा निर्वाचित अधिकारीहरूलाई हामीले प्रश्न सोध्नुपर्छ, गर्व पनि गर्नुपर्छ। राम्रो काम गरेका छन् भने, छैनन् भने फेरि डेमोक्रेटिक पावर फायर गर्ने हात कसको हातमा छ? तपाईहरुको हातमा छ। कहिले पनि नबिर्सनुहोस्। नेता भयो, ठुलो भयो, अब यसले मलाई हेर्नु पनि हुन्छ, मैले के भन्न सक्दैन, अब यसलाई मैले चाहिँ नि नमस्ते गर्ने बाहेक अरु केही उपाय छैन भने नसोच्नु होला। द्याट्स नट डेमोक्रेसी। अब म नेक्स्ट स्पिकर बोलाउँछु। अत्यन्तै प्रतिष्ठित प्राध्यापक हुनुहुन्छ, very prestigious professor, Dr. Benjamin Wells. He comes from Morgan State University. He will enlighten us about something very briefly and not more than 3 minutes. Professor Wells. Thank you all very, very much. I really am honored to be here.
Honored to have my colleagues sponsoring the STAR Scholar Network. It's really an extraordinary opportunity here that we have to talk about essentially what makes America America, both in the good and the bad. And I found it, I've been trained to pay attention to phrases and clauses that don't translate. So politics are dirty, I guess, doesn't have a translation into Pali. It's an American thing, maybe. I don't know. That was supposed to be a joke. So I just thought I was asked to say a few words about the history, and it's perfect segue for Dr. Harry here, because he kind of laid the foundation on the history of gerrymandering. I'm actually going to talk for just a couple minutes about sort of the journey to what I refer to as universal franchise, which is the right to vote. It's one of the things that's really interesting as a perceived, at least, to be a white American, raised in the public school system. The struggle is not really emphasized. What's emphasized is the goal. So we learn all about how wonderful the accomplishments are, and we're not really taught to pay attention to how long and how difficult the struggle really have been. So I'm going to begin. Thank you. So my title, American Democracy in Action, the Vote. And it's interesting that it's also interesting that this information I could not find collected in one place. We have, it's sort of a symptom of America is that we have a history of the woman vote. We have the history of the African American vote, but we don't have a history of the vote. I'm like, oh, here's an opportunity for a book, perhaps, because but when you put it all together, you're really able to see how extraordinary and how lengthy the struggle is. So what I've done here is simply divided the history of the American land here into two parts: the British rule and the American rule. The British rule really started in not really that far from here in Jamestown. 1607 was when the first the colony was actually established that actually survived. There was an attempt to make a colony in North Carolina prior to 1607 by Sir Walter Raleigh. They did not survive. So, and then 1619, which is not on this date, 1619 was the date of the first African slaves that were brought to this country, to this continent. Now, notice that 1607, the British rule ended in 1789. That's the date that is assigned to the implementation of the U.S. Constitution. Notice another couple of points to make about that is that in the Constitution, and these words remain in the Constitution of the United States, this is the document that we all live under, is that enslaved Africans counted as 3/5, talk about gerrymandering, 3/5 of a person for electoral purposes. It was deemed that because the population of whites in the South were fewer than the population of whites in the North, it was necessary to give slaves to count them as 3/5 of a person, so that the South was more, the electoral process was more equal. In the same document, which is still present in the Constitution today, Indians were designated as not counted. Of course, that's American Indians that they were referring to. The same Constitution granted prior colonies the ability to set the voting requirement. So part of the reason why we have to continue to go through these processes, which is often a mystery to some people from other countries, even Europeans, why do we have to go through this over and over again? It's because the Constitution avoided the question altogether and said, you handle the problem,
right? You deal with the voting requirement. We're not going to make a decision, except in the case of American Indians and enslaved Africans. That was decided by the Constitution. And then the states having been handed the ability to set the voting requirement, limited enfranchisement to property owning or tax paying white males. So that's hence the white gentleman farmer era. These are my titles, and it lasted from 1789 to 1865. And gerrymandering was the year, I forget the year that you gave us, Harry, but the year was of the gerrymandering when it Jerry the Massachusetts 1830 or something. Yeah. So you see that was the era where only white men who had property for the most part could vote, and they were still playing dirty politics then. Then the Civil War occurred in 1861, and here's my short version of the Civil War, okay, and how it came about. So the Southern slave states, dependent upon the institution of slavery, the enslavement of Africans, politically, economically, and culturally, their entire culture sat upon the institution of slavery. And that the Southern states sought, because when Lincoln was elected, or it might have been just before, but they were in the process of seeking constitutional guarantees that slavery would be continued. Remember, or maybe you don't remember, but the Great Britain had already legalized slavery before 1861, and there was plenty of anti-slave sentiment in this country, and so the Southern states wanted to make it impossible to remove slavery, and then Lincoln got elected without any electoral votes from the Southern states, and at that point, the South knew that the writing was on the wall and that slavery would eventually be made illegal, and so they seceded from the Union. So the war ended in 1865. Most of us know with the North as the victors, meaning that the Union was preserved, meaning that slavery became illegal. And the African Americans, what were by then African Americans, because it had already been 200 years of slavery or more on this land, they became free, and it took. Well, go ahead and change the slide. So, but actually, from 1865 at the end of the Civil War to 1965. There was 100 years of discrimination where blacks were virtually prohibited to vote from voting in one way or another. It took the 14th Amendment, the 13th, 14th, 15th Amendment, which guaranteed every American male citizen the right to vote. It took the 19th Amendment to granted women the right to vote, and the 24th Amendment was in 1964, which abolished poll taxes and literacy taxes to vote, to create pave the way for the Voting Rights Act of 1965. So it took 100 years of Black people trying to vote in America, being forced to pay money, being forced to take ridiculous tests. If I had more time, I would have provided you with evidence of that most white, native-born white Americans couldn't answer and still can't answer the questions that were required for Black people to vote.
for all of those things to be abolished. So when we talk about preserving the vote, when we talk about the importance of this assembly right here, what we're really talking about is something that really wasn't made legal until 1965. That the struggles that led up to 1965, the number of years, the number of people, the amount of conversations, the amount of discussions, the protests, the campaigns, so on and so on and so on. And I would put gerrymandering as, if you can, could I go back a slide just for a second? In the gerrymandering was really part of the even though it happened a little before, it was part of the states' rights era where they were trying to control. It was realizing the naivete of the founding fathers, where they believed that, well, if we just give everyone the vote, then we can work it out. Well, they also didn't account for the possibility of parties either, people dividing into parties. There was lots and lots of things unspoken, undiscussed, unrealized, that were the premise of the founding fathers was that we would all be on the same side and we would all be serving the same God, and lots of these things turned out to be problematic. So gradually over time, people, tried to control power, tried to maintain power, and tried to prevent other people from getting power, and that's really what we're looking at in those, from the beginning to the end. So last slide, I think. So today, it's clear that the Voting Rights Act is under attack. The Supreme Court has weakened some of its provisions. The result, the evidence of that, for if those of you follow this, there's a flood of efforts by Republicans in particular to limit voting right, to limit the voting in ways that tend to affect minorities directly. Things having to do with, mail-in ballots, things having to do with recruitment of new voters. All of these very, very small rules are being put into place to try to limit people from voting. And have their voices heard, and it seems to be directly targeting minorities in particular. So this is where we are today. This is why this meeting matters. This is why we need to pay attention to the fact that history is alive. That if it's that it's easy to get comfortable. It's a very relatively speaking, this is comfortable material society. It's very easy to get sort of seduced by the warmth and by the comfort and the convenience. But the truth is that there's only been a few years since 1965, and the truth is that that memory, you all are from Nepal, so you understand how long memory can be. You understand how people belonging to a certain religion and how they carry the issues from generation to generation to generation. You understand those things. So from 1965 to today, I was 5 years old in 1965, that's not a very long time. And what we're really seeing now is I see it as a pushing back, right, against the Voting Rights Act, against the universal suffrage, trying to return the country to what it was for all those years. So we have to continue to gather, we have to continue to talk, we have to continue to vote. And with that, I thank you very much. Thank you, Professor Wells. You always inspire me, and sometimes I'm amazed like how you can make so complex things so simple and can convey in such a short time. Thank you. One more round of applause for Professor Wells. उहाँले इतिहास बताउँदै हुनुहुन्छ, तर हामीले के बिर्सन हुँदैन भने यो देशमा डेमोक्रेसीको प्रयोग भइरहेको छ हैन। यो इन्जस्टिस भन्ने, रेसिजम भन्ने, भेदभाव भन्ने, पोलिटिकल जेरिमेन्डरिङ जस्ता तत्त्वहरू जहाँ पनि हुन्छ। फेरि यो त सब अमेरिकामा मात्रै हुँदो रहेछ भन्ने हामीले बुझ्नुहुन्न, हामी भित्रै हुन्छ।
तर तिनलाई हामीले चिन्नुपर्छ है, कहाँ छ खाल्डा पुर्ने भन्ने कुराको हिसाबमा हामीले बुझ्न जरुरी छ। अनि तपाईहरु जतिजना यहाँ आज आउनु भएको छ तपाईहरु सबैको हामी सम्मान गर्छौं। सबैजनाले भाषा नै गर्नुपर्छ भन्ने छैन। तपाईहरु जुन साज सज्जा वस्त्र आभूषणमा सजिएर यहाँ आउनु भएको छ तपाईको उपस्थितिले केही कुरा बोलिरहेको छ। तपाईको उपस्थितिको आज हामी सम्मान गर्न चाहन्छौं। म यहाँ आउनुभएको केही साथीहरुको नाम लिन चाहन्छु। उहाँ उभिनु होला, हामी सबैले ताली बजाएर तपाईको उपस्थितिको स्वागत गर्नेछौँ। किशोर अधिकारी आईटी सूत्र धन्यवाद छ। शिवानी पौडेल फ्यान नेपाल, सरी शिव हरि आइम सरी तपाईको यहाँ आउँदैछ विशेष अतिथिको नाम अलि गल्ती गरे है, मैले मिस्टेकै गरेँ, अलि आज कफी धेरै खाएको छैन। कमलेश पन्थी मोर्गन स्टेट युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ। विजय श्रेष्ठ एएनए को पदाधिकारी हुनुहुन्छ, सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ, बानाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, समाजमा अग्रगण्य हुनुहुन्छ। कृष्णबहादुर चुनारा हुनुहुन्छ, पूर्व माननीय सदस्य नेपाल सरकारको राष्ट्रिय दलित आयोगको। उहाँलाई मैले 1 मिनेटको वक्तव्यको लागि अहिले एकछिनमा बोलाउने पनि छु। त्यसैगरी विश्वास बराल हुनुहुन्छ, लेटोस नेटवर्क इन्जिनियर, स्वागत छ विश्वासजी तपाईलाई। जीत बहादुर मैले यो पढ्न जानेन, कोम्पल एनएससीबी भन्ने संस्थाको प्रतिनिधित्व गरेर आज हाम्रो बीचमा उपस्थित हुनुहुन्छ। तपाईको ढाका टोपीले ठुलै भाषण गरिरहेको छ, हामीले सुनिरहेका छौँ है। तरुण पौडेलजी हुनुहुन्छ, बाना भनेर लेख्नु भएको छ, समाजमा अग्रगण्य हुनुहुन्छ, एन्टरप्रेन्योर हुनुहुन्छ, बाल्टिमोर निवासी हुनुहुन्छ र विभिन्न पार्टीहरूमा पनि उहाँ सक्रिय हुनुहुन्छ। अम्बिका खनाल हुनुहुन्छ, एनआरएनए को मेम्बर हुनुहुन्छ, तपाईलाई हामी स्वागत गर्न चाहन्छौँ। कविता रिजालले हामीलाई हेल्प गरिरहनु भएको छ। मैले यहाँ केही नामहरू छुटाएँ भने कविताजी मलाई हेल्प गर्नुहोस् है। अनि अर्को महत्त्वपूर्ण कुरा, हामीलाई अनलाइनमा आफ्नो आफ्नो घरबाट, कार्यस्थलबाट, बाटोबाट हामीलाई हेरिरहने सुनिरहने नेपाली मनहरूलाई पनि हामी सलाम गर्न चाहन्छौँ। उहाँहरूको सम्मानमा हामी सबैले एकचोटि ताली बजाउँ त। अनलाइन हेरिरहनु भएको छ हामीलाई, धेरै मान्छेले अनलाइन हेरिरहनु भएको छ। अनि यो अनलाइन हेर्न सम्भव बनाउने हाम्रो ई नेपालीजका विजय थापा महोदयलाई म एकचोटि उठेर सम्मान ग्रहण गरिदिनु होला। उहाँले धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। आज हाम्रो विशेष अतिथिज्यूहरूलाई आफ्नै गाडीमा उहाँले राइड पनि दिनुभयो। धेरै ठुलो मनको धनी मान्छे हुनुहुन्छ। हाम्रो बिचमा तपाईलाई पाएर छु विजयजी, धन्यवाद छ। अनि प्रकाश छेत्रीज्यूले पनि हामीलाई प्राविधिक रूपमा मद्दत गरिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। अनि यो असाध्यै राम्रो पोस्टरको डिजाइन चाहिँ नि उहाँको एउटा आर्टिस्टिक क्रिएसनको मान्छे। भारतमा जी टिभीको चाहिँ जाने माने पत्रकार पनि हुनुहुन्छ। धेरै हामीले मान्छे हेर्दाखेरि नपत्याउने भने जस्तो अचम्मका मान्छेहरू हाम्रो बिचमा हुनुहुन्छ। म अब कृष्णबहादुर चुनाराज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन अनुरोध गर्छु। मलाई थाहा छ तपाईँ जाँदै हुनुहुन्छ। त्यसपछि हाम्रो मन्तव्यको क्रम चाहिँ नि 2 मिनेट मात्रै छ है। मैले जति मान्छेहरूलाई बोलाउँछु, 4 जना मान्छेलाई बोलाउँछु, त्यसपछि हामी विशेष अतिथिज्यूहरूको आशीर्वाद लिन्छौँ। अनि मैले भन्नै पर्ने नजिराउनु केही छैन, भन्नै पर्ने कुरा के हो भने यो सकिएपछि 12 बजे असाध्यै मिठो भोजनको, नेपाली भोजनको आयोजन पनि यही घरभित्र छ। हाम्रो मेरील्यान्डको च्याप्टरको एनआरएनए का प्रेसिडेन्ट अध्यक्ष श्री राजु पराजुलीजी, जो 2टा रेस्टुरेन्टका मालिक धनी पनि हुनुहुन्छ र एकदमै इन्टरनेसनल स्ट्यान्डर्डको। राजा वीरेन्द्रले उहाँले पकाएको खाना साह्रै मन पराउनुहुन्थ्यो रे। अनि युरोप भ्रमण गर्न जाँदाखेरि पनि दुबईमा रोकिएर राजुले पकाएको खाना खाएर जाने भनेर उहाँले त्यो घुमेर चाहिँ जानुहुन्थ्यो अरे भन्ने सुनेको छु है मैले। त्यसकारण त्यो राजु पराजुलीले बनाएको खाना आज तपाईँहरूलाई आज हामीले खुवाउनेछौँ, त्यो ग्रहण गरेर जानु होला। धैर्यताको लागि तपाईँहरूलाई धन्यवाद छ। अब हामी कृष्ण बहादुर चुनाराज्यूको छोटो मन्तव्य सुन्नेछौँ। धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, संयोजकज्यू र आगन्तुक यहाँ पाल्नुभएका पाहुनाहरू, अतिथिहरू र सबै पूर्व मान्यजनहरूमा मेरो हार्दिक
नमस्कार छ अब भन्नुभयो अब समय छैन भनेर मलाई धेरै समय लाग्थ्यो तर सर्टकटमा भन्दाखेरि के छ भने यो अमेरिकी राजनीतिमा मेरो अधिकार भन्नेमा राजनीति र समाजको चाहिने परिपाटको कुराहरू छ र यसले नेपालको झल्को गर्दाखेरि के छ भने अमेरिकामा धेरै कुराहरू चाहिने सिकेर जस्तै यहाँ प्लेनदेखि लिएर सबै कुराहरू आविष्कार बन्यो युनिभर्सिटीहरू पनि 200-300 वर्ष पुरानाहरू छन् यहाँबाट स्कुलहरू बनेर त्यही कुरो सिकेर संसारले जाने प्रगति गर्यो नेपालमा त 100 वर्ष जति भयो होला बल्ल युनिभर्सिटी कलेजहरू स्कुलहरूको त्यसकारण मैले भन्न खोजेको कुरा के छ भने सबै कुराहरू सिकेर जस्तै चाइनाको माओ त्से प्रेसिडेन्ट हुआ जुन ताकियो उनले पनि यहाँबाट पढेर गएर सिकेर चाइना बनाए त्यसकारण यहाँबाट हामीले सिकेर हामीले चाहिँ नेपाल बनाउनलाई नेपालको समाजलाई परिवर्तन गर्नलाई सकिएन के कसो हो र नेपालमा खालि बर्जुवा शिक्षा चाहिने पढाइ भनेर भनियो महाबर्जुवाहरूले चाहिने कस्तो शिक्षा दियो भने ढुङ्गा मुढा मात्रै गर्ने नेपाल बन्द गर्ने चक्का जाम गर्ने मात्रै शिक्षा भयो र अर्को कुरो सुरुङ खन्न पाइँदैन बिजुली बत्ती चाहिँदैन भन्ने शिक्षा भयो अमेरिकाले लगेर गर्छु भनेको एमसिसी पनि चाहिँदैन भन्ने शिक्षाहरूले चाहिँ गर्दाखेरि देश आज हाम्रो चाहिँ उधोगतितिर गइरहेको छ त्यही भएर यहाँबाट समाजको कुराहरू गर्दाखेरि यहाँबाट केही जस्तै अहिले हामीले कल्पना पनि गर्न सकिन्न जस्तै अब अहिले म एकजना उहाँ आउनुभयो जानु उहाँ ढोका खोल्दाखेरि पनि मैले उहाँलाई ढोका यसो खोलेर उहाँ छिरेपछि भन्नुभयो नेपालमा ढोका खोल्यो भने उसले अर्कोलाई रेस्पेक्ट गर्दैन ऊ आफै जान्छ अर्कोलाई फेरि चाहिँ खोल्नुपर्छ अब यहाँ त कल्पना पनि गरिन त्यो एउटा सम्मान हो एउटा नागरिकमाथिको एउटा सम्मान समुदायको सम्मान सबै इज्जत हो हामी सुन्दराबाट रत्न पार्कसम्म जाँदाखेरि सायद 8-10 जना मान्छेहरू ठोक्किन्छन् होला त्यहाँभन्दा भिड यहाँको चाहिने बाटाहरू हुन्छ ठोक्किने त कल्पना पनि छैन ठोक्कियो भने नि ठोक्किने त कल्पना पनि छैन अगर नेपालमा ठोक्कियो भने आँखाहरू हिँड्दैन भनिन्छ पक्कै अनि अलि मजदुर जस्तो होइन हजुरले पनि हिँड्नु पर्दैन साला थप्पराइदिन्छ भन्ने खालको चाहिँ शब्दहरू प्रयोग हुन्छ सायद थप्पराइदिन्छ यहाँ त होला त छैन यहाँ कल्पना पनि गरिन्न त्यहाँ एक अर्कालाई उसले ठोक्किने जस्तो खेल हुँदाखेरि सरी सरी भने उसले पनि क्षमा माग्छ उसले पनि क्षमा माग्छ त्यो एउटा समाज त्यो एउटा चाहिने नागरिक त्यो एउटा समुदायको यिनी कुराहरू अनि धेरै कुराहरू छ शिक्षाहरू नेपालमा गएर गर्ने भने समाज चाँडै परिवर्तन रूपान्तरित हुन्छ र देशले एउटा बाटो ल्याउँछ भेदभाव चाहिँ त्यहीमा आयो अब त्यही कुराहरू एकअर्कालाई क्षमा चाहिँ गर्ने भनेको त्यही हो भेदभावमा पनि एकअर्कालाई भेदभावै रहन्न त्यस कारणले समुदायमाथिको भेदभाव रङको कुरा यहाँ हेरियो होइन रङ यहाँ रङको मात्रै देखियो नेपालमा त दुर्लभ विषय भयो कि त्यो भेदभाव र यो छुवाछुत यिनी प्रथाले गर्दाखेरि देशलाई जग्रियो देशलाई चाहिने उन्नतितिर लगेन देशलाई चाहिने उदगतितिर लग्यो यसकारणले यिनी कुराहरू नागरिकप्रतिको संस्कार सम्मान इज्जत यही अमेरिकाबाट सिकेर चाहिने देशमा केही गर्ने भने अब यसले चाहिने धेरै चाहिने कुराहरूलाई चाहिने देशलाई चाहिने अगाडि बढाउने छ भन्ने मेरो बुझाइ छ र यही अमेरिकाबाट सबै समुदाय आउनुभएको यहाँको मान्छेहरूको हिँडाइ बुझाइ खुवाइ यहाँको एकअर्कालाई गर्ने सम्मान र यो चाहिने हामीले लगौँ भने देशमा
रामलक्ष्मी शाहीजी पनि हुनुहुन्छ, बानाको मेम्बर हुनुहुन्छ, स्वागत छ तपाईँलाई। सन्तोष कार्कीजी हुनुहुन्छ, अलि धेरै तालिम गरे भाइ। राम ओलीजी हुनुहुन्छ, बानाको सदस्य। ज्ञान हरि घिमिरेजी हुनुहुन्छ, सपनाको उडान नामक किताबको कृतिका चाहिँ अथर हुनुहुन्छ। पूजा लामा हुनुहुन्छ, बानाको सदस्य, स्वागत छ तपाईँलाई। विजय थापाजीको मैले अघि स्वागत गरेँ, यी नेपालीका एडिटर, र प्रकाश क्षेत्रजीलाई पनि मैले धन्यवाद दिएँ। हामीले कसैलाई छुटाएका छौँ भने हाम्रो कविताजीले तपाईँहरूको नाम सङ्कलन गरिरहनु भएको छ। तपाईँहरू सबैलाई हामी तपाईँको सशरीर उपस्थिति, हामी पेन्डेमिकबाट बाँचेर यसरी हिँड्ने डुल्ने भएका छौँ। अब यहाँ आएको तपाईँको एक घन्टाको भाषणभन्दा ठुलो है तपाईँको उपस्थिति। वी रियली केयर अबाउट द्याट। अब हामीसँग 2 मिनटको समय छ, 3 जना स्पिकर हुनुहुन्छ। अब उहाँलाई च्यालेन्ज के छ भने 2 मिनटमा भन्दा कममा कसले गर्न सक्ने भन्ने च्यालेन्ज हो। नेक्स्टमा चाहिँ म शिव पौडेलज्यूलाई बोलाउँछु। उहाँ चाहिँ नै नन रेजिडेन्ट नेपालिज एसोसिएसनको अन्तर्राष्ट्रिय समन्वय समितिको प्रतिनिधित्व गर्नुहुन्छ। एनआरएनए आइसिसीको मान्छे र सबै एनआरएनएको प्रतिनिधिको रूपमा आज शिवहरि पौडेलजीलाई हामीले पाउँदा अत्यन्त खुसी छौँ। शिवहरिजी, तपाईँको निम्ति मेरो गल्ती मै सच्याउँछु है। आज मेरो दिमागमा त्यो हरि जोडिरहेछ क्या, कारण छ त्यहाँ, हिजो अस्तिदेखि नै चक्कर चलिरहेछ। एनिवे, शिवराज पौडेल सर हुनुहुन्छ। थ्याङ्क यू डाक्टर गौली। यस कार्यक्रमका सभापति शोभा घिमिरेज्यू, हाम्रो प्रमुख अतिथि मदन कृष्ण श्रेष्ठलाई, मेरो नामसँग जुडेको हाम्रो शिवहरि पौडेलज्यू, डेलिगेट मिस्टर भण्डारी, काउन्सिलम्यान मिस्टर जोन्स लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज मैले भन्नुपर्ने कुरा खासै यहाँ के पनि देखिनँ। मेरो लागि चाहिँ आज ठुलो एउटा महत्त्वपूर्ण अवसर चाहिँ मैले प्राप्त गरेँ। यो विषयमा धेरै अमेरिकाको राजनीतिक अनि अमेरिकामा हुने गतिविधि, अमेरिकाका एक्टिभिटिजहरू कसरी के हुन्छ र हामीले गर्नुपर्ने कुराहरू के हो, माइनोरिटीहरू चाहिँ यहाँको मुख्य भूमिकामा कसरी पुग्न सक्छ भन्ने कुराहरू चाहिँ आज हामीले धेरै चाहिँ ज्ञान लिन पाउने जुन अवसर चाहिँ प्रदान गर्नुभयो। यसको लागि हाम्रो स्टार स्कलर्सका डाक्टर विष्ट, डाक्टर गौलीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा चाहिँ यहाँ भन्नुपर्ने कुराहरू अलिअलि थिए, तर हामीसँग समय धेरै कम छ भन्ने खालको कुरा आएको छ। यसमा चाहिँ के देखियो भन्दाखेरि अघि हामीले यहाँबाट बुझेअनुसार अब हामीसँग यो विषयमा धेरै गतिविधि गर्न सक्ने ठाउँहरू, टाइमहरू छैन भन्ने खालको कुरा आइसक्यो र यो विषयमा एक खालको एक्सर्साइज अलरेडी भइसकेको छ र एक खालको त्यो डकुमेन्टेसन चाहिँ प्रिपेयर भइसकेको छ भन्ने खालको कुराहरू आइसक्यो। यदि थिएन भने चाहिँ मेरो विचारमा के लाग्यो भन्दाखेरि अहिलेको यो चाहिँ हामीले बुझेको विषयबाट जो माइनोरिटी छ, जो चाहिँ डाइभर्स कम्युनिटीको मान्छेहरू छ, त्यसलाई चाहिँ राज्यको महत्त्वपूर्ण अङ्गहरूमा लिएर जानको लागि, प्रतिनिधित्व गर्नको लागि, प्रतिनिधित्व हुने अवस्था सिर्जना गर्नको लागि चाहिँ हामी चाहिँ जेरिमेन्डरीलाई त हामीले च्याप्टर फालिसक्यौँ। हाम्रो तर्फबाट एकजना हाम्रो एचबिजी चाहिँ हाम्रो अहिले लेजिस्लेटरको रूपमा चाहिँ हाम्रो संसदको रूपमा त्यहाँ डेलिगेटको रूपमा हुनुहुन्छ। हामीले चाहिँ अब त्यो हाम्रो चाहिँ माइनोरिटी, हाम्रो समुदायको मान्छे तिनीहरूलाई त्यो ठाउँमा पठाउनको लागि चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ धेरै कुराहरू चाहिँ गर्न सकिने अवस्था चाहिँ मैले देखेँ। यो अहिलेको यो स्थितिबाट हामीले कम्तीमा पनि जसरी हामीले म्यापिङको कुराहरू गऱ्यौँ, अहिले डिस्ट्रिक्ट म्यापिङको कुराहरू गऱ्यौँ, हामीसँग 2020 को चाहिँ सेन्ससको डेटा चाहिँ हामीसँग अलरेडी उपलब्ध भएको स्थिति हो।
त्यो स्थितिमा चाहिँ नि कम्तीमा हामीले साउथ एसियन अथवा नेपालीसम्म पुगेर त्यो म्यापिङमा चाहिँ हामीले लोकेट गर्न सक्ने स्थिति बन्न सक्यो भने त्यो टाइम हामीसँग अब धेरै कम देख्यो मैले त्यो गर्न सक्यो भने त्योमा चाहिँ नि हामीले हाम्रो समुदायको चाहिँ वस्तु के अरे स्थिति कस्तो रहेछ कहाँनिर हाम्रो समुदायको चाहिँ धेरै बस्ती रहेछ कहाँनिर हाम्रो चाहिँ अहिले हाम्रो सेन्ससमा चाहिँ नेपाली भनेर नै हामीले भरेको स्थिति छ त्यो चिज चाहिँ नि अलिकति केही एक्सर्साइज त्यसमा गर्न सक्ने अवस्था हुन्थ्यो र त्यो विषयलाई हामीले एडभोकेट गरेर त्यो जेरिमेन्डरिङ भनेको ठाउँमा चाहिँ हामीले ह्यारिमेन्डरिङ गरेर चाहिँ हाम्रो समुदायलाई अलिकति केही गर्न सक्ने अवस्था बन्यो भने त्यसले चाहिँ के भूमिका खेल्छ कि अब यो चाहिँ हामीले हाम्रो डेलिगेट एचबिजीलाई यो विषयमा अलिकति सोचेर विचार गरेर चाहिँ गरिदिनु हुन म अनुरोध गर्छु र यसमा मैले मेरो आफ्नो तर्फबाट एज ए इन्जिनियर त्यो म्यापिङको रूपमा चाहिँ नै मैले केही सहयोग गर्नुपर्ने अवस्था यसमा देखिन्छ भने म पनि यसमा इन्भल्भ भएर गर्नको लागि तयार छु किनभने यसको असर भनेको दीर्घकालीन हुन्छ यो अहिले हामीले चाहिँ नै त्यो डिस्ट्रिक्टलाई हाम्रो अनुकूलमा बनाउन सक्यो भने त्यसको प्रभाव चाहिँ हामीलाई पछि आउने ठाउँमा पनि साउनी भोलि काउन्सिलमा जाने कुरा होला नगरपालिकामा जाने कुरा होला त्यो स्टेटमा रिप्रेजेन्टेसनको कुरा होला यस्तो चिजमा चाहिँ हामीले दीर्घकालीन असर गर्ने कुरालाई आजै अहिले नै हामीले त्यसलाई इन्डोर्स गर्न सक्ने अवस्था ठाउँ छ भने यसको लागि प्रयास गरौँ र यति भन्दै यहाँहरूको अलिक बढी नै समय लिए होला छुट्याएको भन्दा र यहाँहरूलाई चाहिँ यो ठाउँमा आज मलाई चाहिँ जुन बोलाइदिनु भयो त्यसको लागि धन्यवाद दिँदै यहाँहरूसँगबाट बिदा हुन्छु थ्याङ्क यू सार्वजनिक मन्तव्यको लागि शिवराज पौडेलजीलाई धन्यवाद छ हाम्रो बिचमा इनास मेरिल्यान्डका अध्यक्ष सृजन ताम्राकारज्यूको गरिमामय उपस्थिति रहेको छ स्वागत गर्न चाहन्छौँ सबैले फेरि एकला जोरदार तालिएर त्यसै गरी शिला श्रेष्ठज्यूको गरिमामय उपस्थित रहेको छ शिला श्रेष्ठज्यूलाई स्वागत छ अनि हाम्रो फर्स्ट लेडी भन्दा हुन्छ सङ्गीता भण्डारी ह्यारी भण्डारीज्यूको धर्मपत्नी हुनुहुन्छ तपाईँलाई हार्दिक स्वागत छ अब दुईजना वक्ता रहनुभयो त्यसमा मिस्टर राजेन्द्र सेन्चुरी तपाईँको परिचयहरू धेरै छन् म एउटा परिचय तपाईँलाई नासो कम्युनिटीको रिप्रेजेन्टेसन गर्नुभएको छ सायद अध्यक्ष हुनुहुन्छ भन्ने मलाई लाग्छ मैले मिस्टेक गरेको भने सच्याउँछु तपाईँको माइक गोज टु राजेन्द्र सेन्चुरीजी त्यसपछि बानाका अध्यक्षज्यूलाई बोलाउने छु मैले सबैजनालाई नमस्ते I believe that distance is maintaining, so I would like to take this off. धन्यवाद आदरणीय स्टारका अध्यक्ष डाक्टर गौलीजी जसले कार्यक्रम पनि सञ्चालन गर्नुभएको छ आजको यस कार्यक्रमका प्रमुख अतिथि स्वाध्यक्ष विशिष्ट अतिथिहरू डियर मिस्टर Julian Jones, dear Mr. Delegate Harry Bhandari, and all the distinguished guests मेरो चाहिँ हार्दिक नमस्कार समय धेरै छोटो छ डेजिग्नेटेड समयमा हामीले चाहिँ यसलाई भन्नुपर्ने हुन्छ यद्यपि if I am taking couple more extra minute please accept my apologies हामी इमिग्रेन्ट पहिलो कुरो त स्कलर्सले स्टार स्कलर्सले why this institution failed to organize the program Redistricting today. भर्खरै मात्र भर्जिनियाको इलेक्सन सकिएको छ अरू स्टेटहरुमा हुँदैछ र अब हाम्रो इलेक्सनहरु आउँदैछ why it is important भन्ने कुरामा हैन स्टार स्कलर्सले अझै हामीलाई चाहिँ हैन यो समय परिप्रेक्ष्यमा किन भन्ने कुरा कार्यक्रम सञ्चालनको दौरानमा हामीले सुन्न पाउने छौं भन्ने विश्वास दिन चाहन्छु मलाई जर्ज वाशिङटनले भन्नुभएको एउटा छोटो मलाई एउटा पढ्नु मन लाग्यो मलाई के भन्नुभएको थियो
the bosom of America is open to receive not only the opulent and respectable stranger. Opulent and respectable stranger. He's been defining us as a stranger, but opulent and the respectable. But the oppressed and the persecuted of all nations and religion. यो आजको मात्र होइन, पहिले जर्ज वाशिंगटनका पालादेखि यो राज्य यो देश इमिग्रेन्टको हो, इमिग्रेन्टले बन्नेछ भनेर उहाँहरू आफै पनि विभिन्न अघि हाम्रो प्रोफेसरले देखाउनु भयो अमेरिकन रुल र ब्रिटिस रुलका कुराहरू। सौभाग्य हामीलाई छ, नेपालीहरू कहिले पनि कसैको दास भएनन्। हाम्रा पुर्खाहरूले देशलाई चाहिँ जोगाउनको लागि आफै लडे। इन द मेन टाइम जति हामी अमेरिकामा आएका छौँ, कोही डिबी पढेर आएका छौँ, विभिन्न माध्यमबाट यहाँ आयौँ। अमेरिका आउनुभन्दा पहिला आफ्नो छातीमा हात राखेर भन्नुहोस् के सपना लिएर आउनु भएको थियो। त्यसका साथसाथै कतिजनाले जानुभन्दा पहिला ओरिएन्टेसन लिँदाखेरि त्यहाँ कालाहरूसँग केयरफुल हुनु भन्ने कतिजनाले सुन्नुभयो। छातीमा हात राखेर आत्मसात गर्नुहोस्, मैले सुनेको हो यो कुरा भनेर, मैले बुझेको हो, अथवा मैले ओरिएन्टेसन लिएर आएको हो भन्ने कुरा हो कि होइन? हो। When we go to American Embassy, when we file for the green card or other processes, kailai pani nabhएको कुरा, it never happened. It did happen. We don't know if that's going to happen or not, but we have to write down all everything. तैले चाहिँ जाड खाने, तैले चाहिँ यस्तो क्राइम गरिस गरेनस्, त चाहिँ नाजीको होस् होइनस्, त चाहिँ आदि इत्यादि होस् होइनस्, धर्मका विरुद्धमा मैले केही गर्ने छैन आदि इत्यादि हामीले भर्छौँ कि भर्दैनौँ? भर्छौँ, हामी सबैले भर्छौँ। तर हामी व्यवहारमा के गरेका छौँ? इमेजिन गर्नुहोस्, हाम्रो डाक्टर ह्यारी भण्डारी यही हुनुहुन्छ, ब्राउन स्किन, he is not white like me, brown hair. यो देखेर how many times did we feel ourselves discriminated? तपाईहरु कसैले विचार गर्नु भएको छ? Have you ever think about that? How many times did you ever face that? But when we go the west of the Baltimore, the black community, oh no, we have another mentality. But the main thing or the gist of our existence is those people. If Dr. Martin didn't have fight for humanity, we wouldn't be here. Mr. Harry Bhandari wouldn't be delegate. Have you ever seen in other countries like in America? कहीं देखेका छैनौं हामीले अमेरिकामा बाहेक। That's why it's called diversity, equity, and inclusion. We read about these, we write about these, but we forget to implement about these. We don't implement. We have our mentality. We say us, we work myself, we work individual. We don't implement. We even try to implement in the mass base. The reason I'm telling, it's my perspective. I don't see any NRM guest or chief of the Maryland or chief of the America who are NRM like me. They have been registered as 501c and working as what? तपाईहरु सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ, हामी 501c3 मा रजिस्टर भएका छौं, काम के गरेका छौं? राजेन्द्र सेन्चुरी हैन, राजेन्द्र सेन्चुरी नेपाली जनसम्पर्क समितिको अध्यक्ष भइकन पनि कांग्रेसी संस्था भएर राम्रो काम गर्दा गर्दै पनि कांग्रेसी हुन्छ, राम्रो काम गर्दा गर्दै पनि एउटा दलितको छोरा हुन्छ। मेरो चिना हेर्नु भयो भने
अलिकति मेरो बाबाहरू चाहिँ ब्रिटिस लाउरीकाहरू धरानको घोपा क्याम्पमा जब हङकङ जाने बाहिर जाने क्रम थियो त्यति बेला चाहिँ मेरो बाबा त्यहाँ हङकङको ब्रिटिस घोपा क्याम्पमा चाहिँ हैन काम गर्नुहुन्थ्यो। म हङकङमा धरानमा जन्मेको संयोगवश मेरो पण्डित जसले मेरो चिना लेख्नु भयो ओपन माइन्डेड हुनुहुन्थ्यो। मेरो चिनामा त आत्रेय गोत्र पौडेल भनेर लेखेको छ बा। अनि जब म नागरिकता लिएर जान्छु त्यो चिनाले काम गर्दैन। त कामीको छोरा होस् म पौडेल हो बाबा चिना छ मेरो आत्रेय गोत्र पौडेल भनेर भनिएको छ। म कसरी कामीको के त पेसाले हो भने मैले त पेसा त म त फेरि ढुङ्गा मोटर खेलाउने इन्जिनियर भएँ। त्यसै मेरो नाम राजेन्द्र कुमार इन्जिनियर राखिदियो। जब म इन्जिनियर भएर जान्छु गाउँ गाउँमा पुग्छु ए यो त कामीको छोरा इन्जिनियर भए पनि भन्दा फेरि मलाई अर्को दम्प लाग्छ। सेम वे यहाँहरूलाई चाहिँ कथित यसरी भनौँ अहिले हामीले एक्सेप्ट गर्नै पर्छ। उपल्लाहरूले जसरी चाहिँ नेपालमा एउटा डिस्क्रिमिनेसनको एउटा व्याप्त जालो अहिलेसम्म चिर्न सकिएको छैन त्यस्तै यहाँ हामीलाई डिस्क्रिमिनेट हुँदाखेरि हामीले कस्तो फिल गरेका छौँ। हामीले कहिले त्यो कुराहरू आत्मसात गरेका छौँ गर्दैनौँ। हामी यो कोठाभित्र रहन्जेल मात्रै हो। इट्स ओन्ली इन दिस कन्फाइनमेन्ट when we go out we forget everything. Then when it comes to us then we run to Mr. Julian, Mr. Vandari. Oh Vandari sir मलाई एउटा हामीले गर्न नसकेको हो यो म पनि हो त्यही। मिस्टर भण्डारी अहिले हामीले कति सुन्यौँ उहाँको अगाडि मैले प्रशंसा गरे होइन। he is rising among everybody all the Americans because of his ideology his vision. तर हामी एनआरएन म नासो अथवा जनसम्पर्क समितिको कथित पदाधिकारी अथवा प्रमुख भएर गर्न पर्ने काम उहाँले गर्दै हिँड्नु भएको छ। मैले त्यसलाई विरोध गरे होइन। तर हाम्रो कमजोरी मैले भन्दैछु कि उहाँले एउटा जसको एउटा मृत्यु भइराखेको छ त्यो हाम्रो संस्थाले गर्ने काम हो। उहाँले चाहिँ देश बनाउने आइडियोलोजीमा काम गरे तपाईँ माथि जानुहोस् वी आर विथ यू भन्नुपर्ने ठाउँमा हामीले उहाँलाई सानो काममा लगाइराखेका छौँ। कस्तो कमजोरी हो। मैले बढी ठुलो कुरा बोलेको होला तर रियालिटी यही हो। We cannot go far away from reality. मैले एक दिन भण्डारी सरलाई फोन गरेँ। भण्डारी सर कहाँ हुनुहुन्छ? ओ राजी आइम सो सरी आइम इन न्यू जर्सी। रातिको 12:30 1 कति बजेको थियो म न्यू जर्सीमा छु। हाम्रो चाहिँ त्यो ट्रकवाला जुन एउटा हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँको एक्सिडेन्ट भएर चाहिँ त्यो मृत्यु भएको थियो। यो लासको व्यवस्थापन गर्न चाहँदैछु भन्नुभयो। जुन गर्नुपर्ने मैले थियो हामी यहाँहरूले गर्नुपर्ने थियो। यहाँ आउँदाखेरि पनि मैले बानाको आदरणीय अध्यक्ष यही हुनुहुन्छ। मैले कतिचोटि भने लेट्स वर्क इन टुगेदरनेस नडराउनुहोस्। म एउटा सम्पर्क समिति नेपालको नेपाली काङ्ग्रेसको होइन भातृ संस्थाको म एउटा मेरील्यान्ड च्याप्टरको अध्यक्ष होला। तर म मानिस हुँ तपाईँहरू जस्तै। हामी एक अर्कालाई हामी चाहिँ बिथोलिने काम नगरौँ। नेपाली काङ्ग्रेसलाई पनि होइराखिदिउँ एमालेलाई पनि होइराखिदिउँ बिमालाई सबैलाई होइराखिदिउँ। तर हामीले हाम्रो युनिटीमा चाहिँ काम गर्नुपर्छ। अब अझै पनि ढिलो गर्नु हुँदैन भन्ने कुराहरूमा चाहिँ यहाँ हामीले ध्यान पुर्याउनु पर्छ। र स्कलर्स स्टार स्कलर्सले यस्तो महत्त्वपूर्ण विषयमा यसरी चाहिँ होइन यो विषय आज हामीलाई चाहिँ 2-4 मिनट बोल्ने मौका दिएकोमा म धन्यवाद गर्दछु। नबिर्सौँ हामीले पटक्कै नबिर्सौँ म्यारिन अल्ब्राइट जो चेक रिपब्लिकमा जन्मिनु भएको थियो विदेश मन्त्री उहाँ जन्मेर यहाँ बन्नु भएको थियो म्यारिन अल्ब्राइट। त्यसपछि गएर हामीले अहिले भर्खरै एकदमै डेली खान्छौँ चोबानीको चाहिँ ग्रिक योगर्ट भनेर। उहाँ पनि बाहिरबाटै आएको हामी जस्तै। We can do a lot but in mass in togetherness. यति भन्दै मैले अलिकति बढी समय लिएँ। मैले सुरुमै क्षमा मागेको थिएँ। डाक्टर गौली डाक्टर कृष्ण विष्ट लगायत स्कलर्स टिमलाई चाहिँ मेरो हार्दिक धन्यवाद र सबैलाई हार्दिक नमस्ते। अझै सुनाम लागिरहेको थियो है कस्तो महत्त्वपूर्ण कुराहरू छ। तपाईँहरू सबैको कुरा सुन्न मन छ हामीलाई।
लामो लामो सुन्न मन छ, छोटो सुनेर पुगिरहेको छैन, हाम्रा लिमिटेसनहरू छन्। अब यो 12 मिनटमा 12 बजे सकिने कार्यक्रम हो। 12 बजेभन्दा पछाडि जति मिनट ढिलो जान्छ त्यतिचोटि मलाई आज शिवहरि पौडेलजीले प्वाक्क मुख हाल्नुहुन्छ। त्यसको सजाय मैले भोग्नुपर्छ। यो ढिलाइको जिम्मेवार म छु। म तपाईँहरूसँग क्षमा याचना गर्दछु। हाम्रो बिचमा अब स्पिकरहरू धेरै हुनुहुन्न। यो घरका मालिक सुबोध विलास पन्त मात्रै हुनुहुन्छ। त्यसपछि हामीले अतिथिजीहरूको आशीर्वाद लिनु भनेको थियौँ, तर अब एउटा सजाय हामीले के भोग्नुपर्ने भयो भने ढिलो भइसकेको हुनाले सबैको पाइँदैन कि जस्तो छ। अत्यन्त विशिष्ट अतिथिजीबाट मात्रै थोरै आशीर्वाद लिएर अनि हामी फेरि सबैको मुख एकैचोटि खुल्छ है, गफ गर्दै मिष्टान्न भोजनको स्वाद लिँदै अनि यो कार्यक्रम स्थलबाट बिदा हुँदा अहिलेलाई अध्यक्ष बाल्टिमोर एसोसिएसन अफ नेपालीज इन अमेरिका। धन्यवाद डाक्टर गौली। सर्वप्रथम त यो कार्यक्रम आयोजक स्टार स्कलरलाई धन्यवाद दिन चाहन्छु र आज वरिष्ठ कलाकार मदन कृष्ण शिवहरि पौडेल लगायत उहाँहरूलाई स्वागत गर्न पनि चाहन्छु। संजोगले आज यो स्टार स्कलरले गर्दा यो कार्यक्रममा उहाँहरूलाई स्वागत गर्न पाएँ र यो बाना कम्युनिटी सेन्टरमा जसले नेपालबाट आउनुभएका विभिन्न राजनीति पार्टीहरूका लगायत विभिन्न कलाकारहरू, विभिन्न वरिष्ठ व्यक्तिहरूलाई स्वागत गर्ने मौका विभिन्न व्यक्तिहरूले प्रोग्राम गर्ने अवसरमा पाइएको थियो। त्यस्तै आज पनि जुन स्टार स्कलर्सले जुन मौका दियो यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै डेलिगेट भण्डारी र काउन्सिल जस्ट गेस्ट वेलकम द बाना अनि यहाँ उपस्थित भएका सम्पूर्ण संस्थाबाट पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र बाल्टिमोर एसोसिएसन अफ नेपालीज इन अमेरिका बानाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र मलाई त्यति धेरै भन्नु समय धेरै गइसकेको छ, त्यति धेरै बोल्नु पनि छैन र यहाँ धेरैले धेरै कुराहरू गरिसक्नुभयो, तर उहाँहरूमा पनि मेरो अलिक फरक खालको सोच छ। म चाहिँ त्यति धेरै मिलाएर बोल्ने खालको पनि त्यति मेरो त्यति आइडिया छैन खासै। म त्यसैले मैले बानाले गरेका हरेक क्रियाकलाप बारेमा तपाईँहरूले बानाको वेबसाइट, बानाको फेसबुक हेर्नुभयो भने र बानाले के गरेको छ भन्ने कुराहरूमा यहाँहरूलाई छर्लङ्ग हुनेछ। किन भन्दा मैले धेरै बोलेर धेरै कुरा गरेर र मैले चिप्ला कुरा गरेर समय बिताउनु मलाई त्यति धेरै उपयुक्त लाग्दैन। त्यसैले म अझ त्यति धेरै बोल्दिनँ, किन भन्दा एकदम वरिष्ठ कलाकारद्वयहरूको मैले आवाज सुन्नुपर्ने छ। उहाँहरूको आवाज सुन्न र उहाँहरूको उपदेश र उहाँहरूको आशीर्वाद लिन पाइयो भने बानाले यस अहिलेभन्दा आगामी दिनमा पनि धेरै काम राम्रो गर्दै जानेछ। किन भन्दा उहाँहरूले नेपालमा गरेको क्रियाकलाप, मदन कृष्णले गरेको क्रियाकलाप, हरिहरले गरेको क्रियाकलाप मैले देखिरहेको छु। उहाँहरूले जुन देशलाई जुन पर्यटन गर्ने कार्यक्रम पर्यटन गर्न जुन भूमिका खेल्नु भएको छ त्यो एकदम सराहनीय छ। त्यसैले यहाँहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। ल अब हामी सबैको मनका ढुकढुकी हाम्रो अत्यन्त विशिष्ट अतिथि हाम्रो दाइ मदन कृष्ण श्रेष्ठज्यूको हामी आशीर्वाद लिनेछौँ र एउटा ग्रुप फोटो खिचेर अनि खाना खाउँला है त, यदि सबैको सहमति छ भने। ठिक छ है? अनि जति मिनट ढिलो हुन्छ त्यो चाहिँ नि प्वाक्क मुख हान्ने चाहिँ नि मेरै गालाउनु पर्छ, त्यो मलाई थाहा छ। मदन दाइ यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। सबभन्दा पहिले सबैलाई अभिवादन गर्न चाहन्छु। सबैलाई नमस्कार। यहाँ उपस्थित हुनुभएको सबैलाई र अनलाइनमा हेर्नुभएका सयौँ हजारौँ लाखौँ जुट्टान हेर्नुभएको सबैलाई, सबै दर्शक देवी देवताहरूलाई प्रणाम गर्न चाहन्छु। सबभन्दा पहिले ह्यारी भण्डारीजीलाई बधाई दिन चाहन्छु। नेपालको पर्वत जिल्लादेखि आउनुभएर अमेरिका जस्तो देशमा राजनीतिमा छिर्न सक्नुमा सफलता प्राप्त गर्नुभएको छ। नेपालीहरू सम्पूर्ण नेपालीहरूलाई अत्यन्त हर्षको कुरा हो, सुखको कुरा हो, आशलाग्दो कुरा हो। अब यहाँ सुरुमा हाम्रो आजको कार्यक्रममा सबभन्दा पहिले उद्घाटन गर्ने क्रममा यो जेरी म्यान्डरी के अरे जेरी फायरमा थाहा छ मैले
जेरिम्यान्डरिङको कागजलाई च्यातेर उदाहरण गर्ने गर्यो। च्यात्न मैले च्यात्न हुन्छ कि हुँदैन भने मनमा कुरा के हो च्यात्ने कि मैले च्यात्न हुन्छ कि हुँदैन सबै हेर्दा अनलाइन मात्र हुन्छ मनमा एकछिन सोची च्यात्न हुन्छ यो आर्मीले कन्ट्रोल गरेको आर्मीले शासन गरेको देशमा भए च्यात्नु हुँदैन मारिदिन्छ कम्युनिस्ट शासन देशमा पनि मार्नु पनि सक्छ रिसाउने त कन्फर्म छ मन नपराउने त कन्फर्म छ त्यस्तै मोनार्की सिस्टम भएको देशमा पनि त्यहाँ पनि मन पराउँदैन तर यो त अमेरिका हो यो त डेमोक्रेटिक कन्ट्री हो यहाँ त मनको कुरा राख्नु पाइन्छ त्यो विचार मनमा लाग्यो त्यस्तो अघि भन्नुभयो यो त्यस कारण च्याते हुन्छ भने ढुक्कसँग च्याते अमेरिकाको एउटा ड्युटी यो पनि हो यही हो डेमोक्रेटिक कन्ट्रीको डेमोक्रेसीको ड्युटी भनेको यही हो अब यो जेरिम्यान्डरिङ के खोइ जेरिम्यान्डरिङको विषयमा त सुनेकै थिएन मैले यहाँ आएर अस्ति उहाँसँग भेटेपछि थाहा पाएँ होइन अब नेपालमा जेरिम्यान्डरिङ त हुँदैन नेपालमा पनि यो जेरिम्यान्डरिङ भनेको एउटा स्ट्राटेजी हो राजनीतिले गर्ने उसले आफ्नो अधिकारले जसमा गडबडी छ त्यो गडबडी नै राजनीति हो र यसरी आवाज उठाउने डेमोक्रेसीको फेरि जुन आज हामी सबैजना यहाँहरूले उठाउनु भयो यो डेमोक्रेसीको बाटो डेमोक्रेसीले दिएको बाटो हो डेमोक्रेसीले दिएको सुविधा हो ह्युमन राइट हो अल्पमतको पनि राइट हो यसैले डेमोक्रेसी चाहियो भनेर हामी पनि देशमा लागिरहेको कारण त्यही हो डेमोक्रेसी बुझेरै लागेको हो नबुझेर लागेको होइन म त अझ प्रधान पञ्चको छोरा मेरो बाबा प्रधान पञ्च हुनुहुन्थ्यो तर पोलिटिकल हुनुहुन्थ्यो पोलिटिसियन होइन उहाँ सोसियल वर्कर हुनुहुन्थ्यो आफ्नो गाउँको लागि कसरी राम्रो बनाऊ भन्ने उहाँको ध्येय हुन्थ्यो त्यसमा मात्र हो सीमित हुनुहुन्थ्यो उहाँ डेमोक्रेसीको लागि किन लाग्यो भने अब 104 वर्ष हाम्रो पुर्खाले जहानिया शासन भोगे होइन जहानिया शासन भनेपछि ओलिगार्चिक सिस्टम पनि भन्दो रहेछ अङ्ग्रेजीमा अब आफ्नो दाजुभाइले शासन गर्ने त्यो गर्दाखेरि देशमा विरोधमा त बोल्नै पाइदिन्थ्यो काटिदिन्थ्यो खसी काटेर छ टाउकोमा छ्याक्कै पारेर काटिदिन्थ्यो कतिजना काटेको हाम्रो हजुरबाहरूले सुनाउनुहुन्थ्यो है पञ्चायत आयो मोनार्की सिस्टममा पनि त्यो खुलेर बोल्न पाइदिन्थ्यो यो सबै हेर्दाखेरि हामीले आफ्नो आर्टिस्टमा लागेर अहिले त धेरै प्लेटफर्म छ आर्टिस्टहरूको लागि टिभी छ रेडियो छ पार्किन्सनहरूले मुख सुकिरहन्छ मेरो अहिलेको आर्टिस्टहरूलाई सजिलो छ टिभी छ रेडियो छ स्टेजहरू छ प्लेटफर्महरू पाइन्छ अहिले त टिकटक आइसकेका छन् घर घरमा एकजना कलाकार त हुन्छ नै त्यो अर्थिङ गर्ने त्यो पोख्ने ठाउँ पाएको छ प्लेटफर्म पाएको छ हामीले त त्यस्तो केही पनि थिएन हामीले टाइममा आफ्नो प्लेटफर्म आफैले बनाएको हाँसीबेगको कम्पिटिसन हामी आफै गर्थ्यौँ हामी मुनासभा भन्ने एउटा संस्था खोलेर हाँसीबेगको कम्पिटिसन गरेको थियो नेवारीमा त्यो बेला व्यङ्गहरूको प्रचुर मात्रामा व्यङ्गहरू जान्थ्यो रामशेखर नगर विधायकहरू भक्तपुरको आर्टिस्टहरू हुनुहुन्थ्यो राजनीतिक व्यङ्गहरू प्रचुर मात्रामा भरपुर मात्रामा जान्थ्यो त्यो नेवारीमा नगएर नेपालीमा गरेको भए हामीलाई त्यो बेला थुन्न जान्थ्यो नराम्रो सजाय पाउनु पर्थ्यो हामीले नेवारीमा भएकोले बच्यौँ हामी गभर्मेन्टबाट अनुगमन पनि गर्नु पराउँथ्यो तर उनीहरूले चाहिँ ठिक छ केही पनि छैन भनेर समुदायप्रति इमान्दारी भइदिन्थ्यो त्यसले गर्दा बच्यौँ तर त्यो प्रोग्रामहरू गर्दै जाँदाखेरि हामीले बुझ्न थाल्यौँ कि के हो डेमोक्रेसी किन चाहिन्छ भन्ने कुरो बुझ्न थाल्यौँ धेरै पनि बुझेनौँ डेमोक्रेसी भने के भने यति मात्र बुझ्यौँ कि कुनै पनि एउटै मात्र व्यक्तिले अथवा एउटै मात्र परिवारले अथवा एउटै मात्र पार्टीले अथवा एउटै मात्र निकायले सधैँ देश सञ्चालन गर्न राम्रो हुँदैन किनभने जसले देश सञ्चालन गर्छ उसको हातमा ठुलो पावर हुन्छ ठुलो सम्मान हुन्छ त्यो चिजमा सबै लोभिन्छन् सबै पैसा देशको दाडु पनि हातमा हुन्छ त्यो चिजमा सबै लोभिन्छन्
त्यो लोभिने ठाउँ त्यो लोभ लाग्ने ठाउँमा खराब मान्छेहरू पुग्छन् त्यो अनि त्यो संस्थाले परिवार व्यक्ति सबै खराब अवस्थामा पर्न जान्छ जसमा मुक्त हुन गाह्रो हुन्छ त्यसकारण त्यो डेमोक्रेसीमा त्यो हुन पाउँदैन जस्तो अरू बेलामा जस्तो अरू बेलामा जनता निरीह हुन्छन् शासक पावरफुल हुन्छ है हामी मानिसमा स्वभाव यस्तो छ कि सानो पोस्ट किन बैदार खरदारमा पनि खरदारले बैदारले हेपिरहेको हुन्छ जब सानो त्यो खरदार उनीहरू भने कहाँ खरदार सानो खरदारले बैदारले काम अराउनु खोज्ने आफूले काम नगर्ने त्यस्तो हुन्छ यो सोचेको छु म जागिर कार्यक थिएँ होइन हामीभन्दा माथिको हाकिम चाहिँ छुट्टी दियो 1 महिनाको छुट्टी दियो छुट्टी लिँदाखेरि त्यो ठाउँमा काम चलाउनको लागि नियुक्ति हुने भयो नियुक्ति हुने बेलामा मभन्दा जुनियर साथी र म दुईजनामा कसलाई त्यो काम दिने भन्ने कुरा हो है मभन्दा जुनियर हो तर उसको चाहिँ त्यो एसएलसी पास भइसकेको थियो त्यो टाइममा एसएलसी आइए पास भइसकेको थियो उसको मेरो चाहिँ रिजल्ट हुनु बाँकी थियो जाँच दिइसकेको थियो रिजल्ट हुनु बाँकी थियो त्यसमा पास भइसकेकोले उसले काम पायो हिजोसम्म अँगालमा रहेर हिँडेको साथी त्यो कामको चिठी लिने बित्तिकै सास फेराइ नै फरक हेराइ नै फरक यहाँ सिग्नेचर गर्नु यहाँ मैले लेखेको सही गर्नु पऱ्यो इन्चार्जको यहाँ सही गर्नु आऊ भनेको म त्यहाँ आएर सही गर्ने कि त्यो लेदर यहाँ ल्याइदिने भन्छ बा त्यत्रो मान्छेमा घमण्ड आउँदो रहेछ यो पोस्ट भनेको चिज है भनेपछि त्यत्रो सानो एउटा पोस्टमा त मान्छे त्यस्तो घमण्ड आउँछ भनेदेखि देशकै सत्ता कुर्सीमा बसेपछि त कति मक्ख हुन्छ होला होइन त्यो केही समयको लागि हुँदैन तर पछि बढ्दै जान सक्छ सदाको लागि त्यो बस्नु दियो भने त्यो राष्ट्रिय सेवा निस्कनु बेर हुँदैन है कम मान्छेमा होस् आउँछ धेरैमा बिग्रिने सम्भावना धेरै हुन्छ त्यस कारण अरू बेलामा जनता निरीह भए पनि डेमोक्रेसी एउटा यस्तो वर्षको 4 वर्षमा 5 वर्षमा यस्तो हातमा बलियो कुचो आउँछ त्यसले सारा कसिङ्गर सफा गर्नलाई जनतामा एउटा बलियो तागत हुन्छ त्यही तागत हामीले खोजेको हौँ त्यसको लागि हामीले हाम्रो मतलब पहिला इन्टरटेनमेन्टको हिसाबले मात्र लाग्थ्यो हाम्रो कला क्षेत्रलाई तर हाँस्य व्यङ्ग्यले यो थोप्लीलाई अवेर गराउन पनि सकिने रहेछ भन्ने कुरा लागेर यसलाई यतातिर हामीले टाइम दियो होइन डेमोक्रेसीमा फाइदा हुने त्यही हो अनि अर्को एउटा डेमोक्रेसीमा शासकहरूले कस्तो गर्दो रहेछ भने जनताले टुक्रा अघि पनि यहाँ कुरा आएको थियो जनताले टुक्रा पारेर कमजोर बनाइदिने जस्तो देशमा पहिला पञ्चायत टाइममा नेवारहरूलाई दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार गरेको म पनि फिल गर्थेँ दोस्रो दर्जाको नागरिक त्यसरी डेमोक्रेसी आएपछि शासन सत्ता चेन्ज भएपछि पहिलो दर्जाको नागरिक हुन पाइन्छ भन्ने पनि मनमा लागेको हुन्थ्यो त्यसको लागि पनि यो डेमोक्रेसी नै ल्याउनुपर्छ बहुदलीय व्यवस्था ल्याउनुपर्छ भन्ने लागेको तर बहुदलीय व्यवस्था पनि आयो डेमोक्रेसी पनि आयो त्यसमा तर आएपछि पोलिटिसियनहरूले के गरिदियो भने आफ्नो भोट ब्याङ्क बनाउनको लागि जनजाति भन्ने शब्द ल्याएर मान्छेले टुक्रा पायो नेपाली भएर बाँच्नै पाएन कि नेवार भएर बाँच्नु पऱ्यो कि बाहुन भएर बाँच्नु पऱ्यो कि कम्युनिस्ट भएर बाँच्नु पऱ्यो कि काङ्ग्रेस भएर बाँच्नु पऱ्यो कि तामाङ भएर बाँच्नु पऱ्यो कोही चौधरी भएर बाँच्नु पऱ्यो नेपाली भएर बाँच्नै पाएन यहाँ नेपालीको चिनारी होइन टुक्रा बनाएर जनजाति बनाइदियो म त नेपाली हो म नेपाली हो म कहाँ के हो जनजाति भनेको किन जात यसरी टुक्रा गर्न खोजेको हामीलाई जनताहरूलाई एक ढिक्का हुनु पायो भने बलियो हुन्छौँ पोलिटिसियनलाई हामीले टुक्रा पारिदिनु पायो भने उनीहरू भोट ब्याङ्क बनाएर उनीहरू बलियो हुन्छन् तर डेमोक्रेसीमा चाहिँ जनता पनि शिक्षित जनताले प्रयोग गर्ने व्यवस्था हो जनता भनेको लोकतन्त्र भनेको शिक्षित जनताले शिक्षित हुनुपर्छ अहिले जनता पुरा शिक्षित भइसकेको छ देशमा जस्तो जनता पनि त्यस्तै टुक्रामा रमाउने खालको छन् र डेमोक्रेसीमा सबैले आफ्नो मनको कुरा राख्नु पाउँछ डेमोक्रेसीमा र त्यसलाई स्वीकार गर्नुपर्छ यो मान्छेले यसले भनेको यो एङ्गलमा ठिक छ भन्ने हिसाबले बुझ्न सक्नुपर्ने हुन्छ तर हाम्रो नेपालमा
डेमोक्रेटिक कुरा गरेकै अर्को पक्ष विरोध गरिहाल्ने उसको पक्षको उसले नराम्रोसँग गाली गर्ने यो यसबाट सामाजिक सञ्जालबाट बोल्नै गाह्रो कुनै पनि कुरा मनको कुरा ठ्याक्क लागेको कुरा बोल्नै पाइँदैन कतिपय कुरा हामी बोल्न पनि बोल्दैनौँ चुप लगाएर बसिरहेको छौँ तर यो सबैलाई हामी दुःखी पनि छैनौँ फेरि किनभने यो सबै डेमोक्रेटिक प्र्याक्टिस हो जसले अहिले न्याय क्षेत्रमा प्रधान न्यायाधीशलाई राजीनामाको कुरा गरेको छैन यो पनि डेमोक्रेटिक प्र्याक्टिस नै हो यसबाट करेक्सन हुँदै जान्छ भन्ने लाग्छ म पहिला पनि भन्ने गर्छु कि एउटा छाता यो आजको फर्ममा आउनलाई 453 वर्ष लाग्यो साइकल आजको फर्ममा आउनलाई 453 वर्ष लाग्यो भने देशको सिस्टम बनाउनलाई समय सुधार हुनलाई समय लाग्छ नै यो सबै डेमोक्रेटिक प्र्याक्टिस हो भन्ने हिसाबले आशाको बत्ती बालेर बसिरहेको छु डेमोक्रेसी नै चाहिन्छ भन्ने लाग्छ मलाई डेमोक्रेसीको विषयमा मैले यहाँ अमेरिकामा आएर डेमोक्रेसीको विषयमा क्लास लिने जस्तो त्यस्तो दृष्टता गर्नु पनि राम्रो होइन त्यही पनि मैले आफ्नो म कहाँ छु म के हुँ भनेर मेरो सोचाइ के छ भनेर आफ्नो परिचय मात्र दिन खोजेको हुँ अरू खास केही होइन अब संसारले पहिले जस्तो यो फलाना उफलाना भनेर बस्ने समय छैन संसारमा पृथ्वीसँगै एउटै घर सबै एउटै परिवार भएर बस्ने अवस्थामा हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई धेरै पनि नबोल्नु यति मात्रै बोल्नु होला र यो ह्यारी भण्डारीजीको जुन सोच्नुभयो यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु यसले सफल भयो यो नेपालीहरूको अल्पमतले राम्रो मान्यता पायो र एक दिन नेपाली समुदायबाट पनि एकजना बाराक ओबामा जस्तै अमेरिकाको उच्च स्थानमा पुग्छ भने नेपालीले गर्व गरेर हिँड्ने ठाउँ पाउँछ त्यो दिन हेर्न पाइयोस् धन्यवाद मन बोल्यो हैन मदन दाइले संसार देख्नु भएको छ राजनीति बुझ्नु भएको छ नर्थ कोरिया पनि जानु भएको छ युरोप पनि भ्रमण गर्नु भएको छ धेरै देशहरूमा गएर यो डेमोक्रेसीको सार एसेन्स के हो भन्ने कुरा बुझ्नु भएको छ अत्यन्तै सारगर्भित मन्तव्य छोटो समयमा दिएर जानुभयो यो कुरा नसुनिकन हाम्रो कार्यक्रम सकिन्थेन अधुरो रहन्थ्यो मदन दाइ तपाईँलाई धन्यवाद तपाईँ राष्ट्रको अभिभावक हुनुहुन्छ तपाईँ एउटा युनिभर्सिटी हुनुहुन्छ हामीले पिएचडी गरेका छौँ तर तपाईँले जति बुझेका छैनौँ हामी बुझ्दैछौँ थ्याङ्क यू हम्बल हुनुहुन्छ होइन विनयशील हुनुहुन्छ त्यो एउटा मान्छेको व्यक्तित्वको ठुलो एउटा पहिचान पनि हो यति धेरै मान्छेको मन मस्तिष्कमा कसरी बस्न सक्नुभयो जबरजस्ती हुन्थेन नि त होइन हाम्रो मनले स्वीकार्यो त्यस कारणले आजको कार्यक्रम अत्यन्तै गरिमामय प्रेममय भयो अब यो अफिसियल कार्यक्रम चाहिँ नि म उत्तम गौली स्टार स्कलर्स नेटवर्क प्रेसिडेन्टको हैसियतले आजको कार्यक्रम 12 बजेर कति मिनटको मैले हिसाब गर्नुपर्ने हुन्छ 12:33 कार्यक्रम अफिसियली समाप्त भएको घोषणा गर्दछु तपाईँलाई धन्यवाद छ अब फोटो